Red Bull presents Comedy Champion Season 3. Powered by Dissom Fibernet, IME Life Insurance. Brought to you by The Paiko, Asli Energy, Red Bull, Asli Nerozo. Powered by Dish Home Fibernet. Dish Home Fibernet, or Pardur Abishwasilosa. Mazaste. IME Life Insurance, ensuring future. Footwear partner. Go, go. Skincare partner. Your sunscreen matra hai na. Lagao joy papaya sun. Joy. Beautiful by nature. Co-sponsored by Yeti Carpet Pachadi. Pratek meter ma raheko. Yeti ko logo herna na bhulno hala. Skyworth washing machine? Yes. Skyworth washing machine ma sa 7 motion DD motor. Skyworth. Hair care partner. 32 jadi buti yukta. Kapal charan nadini. Naya kapal marni. Shri Kesh jadi buti Ayurvedic hair oil. Education partner. Expert education and visa services. Rely on expert. Makeup partner Divan Unisex Salon. World tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner Nepali Patro. Hamro Samaya, Hamro Gaurab. Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV SD. It's a presentation of 3 production. Namaste, Red Bull presents Comedy Champion Season 3. Esto. Tabharla chakka lagyo lai. Kuayo, kaabda ayo, kina ayo, shoot but laara ayo. Tar ko yo? Ma parichay dinchu yahar lai. Mero naam chai Suman Karki, AKA host. AKA host bhaneko aapatkalin anchor. Ra tabharle अब रिमा र मेक्समलाई त मिस गरिरहनु भयो होला नगर्नुस् किन मिस गर्नु पर्ने त्यसरी कमेडी च्याम्पियनमा यसपालि विभिन्न घटनाहरू घटे र एउटा चाहिँ मैले दुःखद कुरा भन्नै पर्ने हुन्छ कि कमेडी च्याम्पियनको यो सिजनको टप 9 भोटको कमीले गर्दाखेरि रिमा र मेक्सम आउट भए सो एनिवे अब यो एपिसोड मैले नै चलाउने छु मलाई नै झेल्नु पर्ने हुन्छ यहाँहरूले रेड बुल प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 3 पावर्ड बाई डिसोम फाइबरनेट एन्ड आइएमई लाइफ इन्सुरेन्स स्वागत गरौँ हाम्रा चारैजना जजहरूलाई हिट मुभी मेकरको प्रतीक्षामा रहनुभएकी रिचा शर्मा त्यस्तै गरी म स्वागत गर्न चाहन्छु अत्यन्त बौद्धिक हास्य व्यङ्ग्य कलाकारको साथैमा बस्नुभएका प्रदीप भट्टराई प्रदीप दाई मजा आयो छोटो भूमिका दिँदा मजा आयो लिजेन्ड लिजेन्ड मलाई नि यस्तै नमजा आएको थियो महाजात्रामा ए पुरै चर्चा भयो न्युज पनि आयो सुमन कार्की महाजात्रामा अनुबन्धित साथीहरूको फोन आयो घरबाट के हो कान्छा लगालग फिल्म दिमाग खराब पनि चल अब महाजात्रा पनि म खुसी थिएँ साथीहरूलाई पनि भने महाजात्रामा पनि अप्रदीप दाईको फिल्म हो अब यसै पनि म खेलि चल्छ दिएँ टेलर आयो छुइनँ म त झिलिक्क साथीहरूले भने खोइ त ट्रेलरमा त मैले भने मैले फिल्म खेलायो ट्रेलर होइन अनि फिल्म हेर्न हलमा गएँ म जानुभन्दा अगाडि मेरो साथीहरू पुगेछन् गएर हेरेछन् गाली गर्न थाले टेलरमा लामो थिए यार भूमिका रे एनिवे एकछिन जोरदार ताली प्रदीप भट्टराई दाई जसको चलचित्रले अहिले बबाल पैसा कमाइरहेछ यो यति प्रशंसा किन गरिरहेको छु भने अलिकति बोनस आउँछ कि भनेर त्यसै गरी हामी स्वागत गरौँ हाम्रा अर्का आदरणीय व्यक्तित्व बौद्धिक व्यक्तित्व क्यारिकेचरका किङ सुबोध गौतम का पनि गुरु मनोज गजुरेल
अब त्यस्तै गरी अब आदरणीय व्यक्ति हुनुहुन्छ. मलाई एउटा कुरा चाहिँ के थाहा छ भनेदेखि, घरमा बुबालाई चिड्याउनु हुँदैन. घरमा बुबालाई चिडियायो भने कुन बेला कतिखेर निकालिदिन्छन् थाहा हुँदैन. त्यसैले सन्तोष सरको विषयमा केही बोल्दिनँ. यो एपिसोडको अन्तिमसम्म मलाई बस्न रहर छ. एकचोटि जोरदार ताली, दिग्गज कलाकार, नेपाली हास्य व्यङ्ग्यका एक नक्षत्र सन्तोष पन्त. र यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ. यो मूलपानीमा आएर यस्तो गर्मीमा पनि मजाले तपाईँहरूले इन्जोय गरिरहनु भएको छ. जोरदार ताली हाम्रा लाइभ अडियन्सको लागि पनि. आज अब म बडो हर्षित छु. वर्षौँसम्मको प्रदेशको बसाइ पछाडि जसरी दसैँमा सन्तान घर फर्किँदाखेरि परिवारमा जुन माहौल हुन्छ त्यही माहौल मैले आज पाइरहेको छु यहाँ. अनि धेरै खुसी छु कि यहाँ आएर तपाईँहरूमा आज अगाडि बोल्न पाउँदा. अनि यही कुरा म भन्न चाहन्छु, मेक्सम रिमा अर्को एपिसोडमा आउनुहोस् है. मेरो फेरि धेरै काम छ, एकछिन त्यहाँ क्यानाडा र युरोप पनि पुगेर आउनु फर्किनुपर्ने. यो सुनाए जस्तो भयो होला. अब क्रम हामी ढिला नगरिकन आजको गेस्टलाई स्वागत गरौँ. जोरदार तालीले स्वागत गरौँ. के भयो, के भयो, लाइन किन गयो? फ्रीमा काम लगाइरहेछ नि त्यही माथि तर्साउँछन् यार. यो त भएन तरिका. मेरो दिदी यो के गरे, यत्रो किन दुःख गर्नु पर्थ्यो, सिधै बरु मेकअप नगरिकन आइदिएको म तर्सिहाल्थेँ नि. सातो बोलाइदिउँ कि भनेको छ. ठिक छ, ठिक छ, ठिक छ, ठिक छ दिदी. एनिवे, कमेडी च्याम्पियनको यो सेटमा मलाई स्वागत गर्नुहोस् तपाईँ. स्वागत छ यहाँलाई. तपाईँ नै हो पैसा हाल्ने यहाँ आउनु. सबैभन्दा पहिला तपाईँको बोक्सियो घर चलचित्रको लागि धेरै धेरै शुभकामना. रिलिज डेट आउँदैछ वैशाखको 14 गतेबाट. एकचोटि जोरदार चाली बोक्सीको घरको लागि. तपाईँले यो बोक्सीको घर किन बनाउनु भयो? च्याम्पियन स्टार्ट गर्दै गर्दाखेरि प्रदीप भट्टराईले पैसा कमाएको कमाई देखेर कि पहिलेदेखि नै मनमा थियो एउटा फिल्म बनाउँछु भन्ने? होइन, पैसा अघि तपाईँले नै हालेको भन्नु भने हाल्ने मात्र काम भयो, आउने काम कतैबाट भएन. चलचित्र नै बनाउनु पर्ने रहेछ भन्ने महाजात्राले सिकायो, त्यस कारण पनि लागि पर्यो. महाजात्राले जति कमाए पनि आफ्नो घर बनाउन सकेको थिएन, मान्छेहरू बोक्सीको घर बनाइसके. एनिवे, धेरै धेरै स्वागत छ यहाँलाई. र यहाँको चलचित्र वैशाखको 14 गतेबाट रिलिज हुँदैछ. धेरै धेरै शुभकामना. ट्रेलर र गीतले व्यापक हाइप लिइसक्यो र हामी आशावादी छौँ चलचित्रले 51 दिन 100 दिन मनाउँछ र इतिहास रच्नेछ. थ्याङ्क यू, थ्याङ्क यू सो मच. तपाईँको लागि अब बोक्सी घरको आसन त्यहाँ छ. नमस्कार दिन चाहन्छु जजेसहरूलाई, नमस्कार सम्पूर्ण दर्शकहरूलाई, नमस्कार, नमस्कार, नमस्कार विशाल दाइ. धुपका तिमी मनवाला न सताउ तिमी मनवाला दुःख दिइरहने तिमी. ल 51 दिन तिम्रो फिल्म चलोस्, मान्छेलाई चाहिँ दुःख नदेऊ, टचर चाहिँ नहोस् यो फिल्मबाट. ल रिचाको सुनके शरीर जस्तो नहोस् है प्रभु. यति मन्त्र दिइसकेपछि बवाल नै काम गर्ला. एकचोटि जोरदार तालीले स्वागत गरौँ हाम्रो गेस्ट केकी अधिकारी. र अब भने चाहिँ हाम्रो यो हास्य व्यङ्ग्यको यात्रा अगाडि बढ्छ. तपाईँहरूले अब रिमा र मेक्समको विषयमा सत्य कुरै भनिदिउँ, उहाँहरू चाहिँ अलिकति स्वस्थ नभएको कारणले गर्दाखेरि चाहिँ आज आउन पाउनु भएन. तर हामी मिस गर्दै एकचोटि जोरदार ताली बजाइदिउँ उहाँहरूको लागि. र म नै यो सेटमा आइसके पछाडि केही न केही त नयाँ हुनु पऱ्यो. सुट त मैले नयाँ ल्याएँ, त्यो सँगसँगै सोको फर्मेटमा पनि केही नयाँपन आएको छ कि टप 16 आउट हुनुभएका कन्टेस्टेन्टहरू जो फेरि पनि म साथीहरूसँग यात्रा गर्न चाहन्छु भन्नेहरूको लागि राम्रो अवसर छ. त्यो भनेको के भने, तपाईँहरू आउने, राम्रो कन्टेन्ट बनाउने र पर्फर्म गर्ने, अनि POR पर्फर्मेन्स अफ द राउन्ड हुने र सँगसँगै यात्रा गर्ने साथीहरूसँग. र यही यात्राको लागि आज भने टप 16 बाहिरिनुभएका एकजना प्रतिस्पर्धी आउँदै हुनुहुन्छ. एकचोटि जोरदार तालीले हामी स्वागत गरौँ एक यस्तो वैज्ञानिक जो नेपालमै केही गर्नुपर्छ. नेपालमै रहेर यो वैज्ञानिक क्षेत्रमा अलिकति तहल्का पिट्नुपर्छ भनेर सधैँ नै चर्चामा आइरहने एक वैज्ञानिक. उहाँलाई देख्ने बित्तिकै तपाईँहरूले अड्कल त लगाइहाल्नुहुन्छ को हुनुहुन्छ भनेर. अब क्रममा जोरदार तालीले हामी स्वागत गरौँ कर्मा सिंह लामा.
को कथा को किताब आयो महावीर पुन को जीवनी को कथा को किताब नमस्कार नमस्कार महावीर पुन वैज्ञानिक अब वैज्ञानिक आई सके वैज्ञानिक कुरा करौं त नेपालमा चाहिँ जम्मा जम्मी तीन जना वैज्ञानिक छन् पहिलो गेहेन्द्र शमशेर दोस्रो म आफै महावीर पुन तेस्रोमा हाम्रो विजय साई भाइ विजय साई भाइ चाहिँ कसरी हो भने उसले धेरै चिज बनाएको छ दुनियाँले मूर्ख पनि बनाएकै हो मरेको मान्छे कसरी हाँस्छ भन्ने पनि सिकाएकै हो मरेको बट्टै कसरी जिउँदो बनाउने औषधि पनि पत्ता लागेकै हो विजय भाइले चाहिँ के भन्या रहेछ भने नासाले बोलाएको भन्या रहेछ यात्राको बोलाउन नासा भनेको एनएएसए नबोले आफै सोधेर आउँछु भने हो अब आफ्नै कुरा गरौँ नि त मैले चाहिँ यो दूरदराज गाउँमा वायरलेस इन्टरनेटदेखि यो मेडिकल किट लाने ड्रोनहरू जस्तो थुप्रो यन्त्र बनाएको छु अनि नेपालमै कल कारखाना प्रवर्धनको लागि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र पनि खोलेको छु खोल्न त खोलियो सरकारले बजेट मागेको छैन भन्छ सर्प पाल्न चाहिँ बजेट हुने देश पाल्ने कल कारखाना खोल्न चाहिँ नहुने फेरि मान्छेहरूले मलाई के भन्छ भने चप्पल पड्काएर आविष्कार हुन्छ अनि तेरो बाबु फर्कै पड्काएर हुन्छ त अमेरिकाबाट चप्पल पड्काएर आउनेको आविष्कार चाहिँ नपत्याउने जङ्गलबाट बन्दुक पड्काएर आउनेको विकास चाहिँ पत्याउने फेरि मान्छेहरूले आविष्कार केन्द्रमा के बनाउँछ भन्छ बनाउँछ त बिहान चिया बनाउँछ दिउँसो खाजा बनाउँछ राति भात बनाउँछ अब यो कुरा छाडौँ हामीले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र सँगसँगै यो वीरगन्जमा बन्द भएर बसेको कृषि औजार कारखाना पुनर्सञ्चालनको लागि यो महावीरको किताब लिएर आएको छौँ यो चाहिँ मेचीदेखि महाकालीसम्म गर्दै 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 यो च्याम्पियनको सेटमा आइपुगेको छ सबैले किताब किन्नु होला है ओके मनोज सर किताब किन्नलाई पैसा छ अहिले त छैन त ल हेर त किताब किन्ने पैसा नभए मान्छेले करोड करोड भन्छ पहिला राजनीति गरे भन्थ्यो हो रहेछ अहिले झुट निस्किरहेछ त हुन त नहुनेले भन्ने हो हुने त उफ चुप लागेर बसिरहेछ त अब यो किताब किन्नु पर्यो प्रदीप भाइ अब महाजात्रा हिट भइहाल्यो पैसा बोरामै ठुसिरहेछौ करोडौँ करोडौँ कमाइरहेछौ अब त फणिन्द्रको कट्टु फेर्ने होला नि त नेपालमा चाहिँ के छ भने फिल्म हिट भयो कलाकारको कट्टु च्यातिन्छ फिल्म हिट भएन भने निर्माताको मैले पनि जो खान सिकेछु प्रदीप भाइ चाहिँ मलाई के जस्तो लाग्छ भने वैज्ञानिक होइन छाक्री जस्तो लाग्छ यो मान्छे नेपाली दर्शकको नाडी छामेर फिल्म बनाउँछ नि त अरूको जात्रा आउँदा खर्च हुन्छ उहाँको जात्रा आउँदा आम्दानी हुन्छ कस्तो लाग्यो तारिफ 60 रुपियाँमा यति नै हो सन्तोष सर तपाईँलाई चाहिँ यो किताब भन्दा पनि हामीले राष्ट्रिय आविष्कार केन्द्रमा झ्याप उतार्ने मेसिन बनाएको छौँ त्यो किन्नु होला एकदमै सस्तो छ सितनको भाउमै आउँछ रिचा म्याम
तपाईलाई चाहिँ यो किताब किनेर खर पढ्नु होला अनि स्क्रिप्ट पढ्ने पनि बानी हुन्छ त्यसपछि त भण्डारी जस्तोको फिल्ममा काम गर्नु पर्दैन यो चाहिँ यता केकी अधिकारीले नि भने हो है परे परे अनि आज रिमा र मेक्सम खै त अस्तिको एपिसोडमा बिहे भएको थियो अहिले छोरोलाई होस्ट बनाइसकेको छ यो मेक्सम पनि के भएको आफ्नो काम त आफै गर्नु नि ठ्याक्कै सुमन कार्की जस्तो छोरो बनाएर पठाएको छ मेक्समलाई बोल्न मात्र दिँदैन भने रहेछ के हामीले चाहिँ यो वीरगन्ज कृषि औजार कारखानामा कृषिका सामान सँगसँगै क्यामेरा बुम माइक सबै बनाउने छौँ अहिले चाहिँ क्यामेरा र बुम माइकबाट उत्पादन भएको भिडियोको खेती चाहिँ साह्रै फस्टाएको छ यसमा नगदे बालीमा चाहिँ बुढाबुढी झगडा गरेको भिडियो पर्छ अनि उधारो बालीमा चाहिँ कमेडी च्याम्पियन पर्छ मलाई चाहिँ के भन्छ भने वैज्ञानिक जस्तो मान्छे भएर किताब बेच्दै बेच्दै हिँड्न सुहाउँछ भन्छ हिरोनीको लिपस्टिक पाउडर हो र सुहाउन नसुहाउन किताब बेच्न किन नसुहाउनु इमान बेच्नु पो भएन त फेरि मैले चोक चोकमा के भनेको थिएँ भने सबैलाई मेरो सिग्नेचर सहितको किताब दिन्छु भनेको थिएँ एउटाले सिग्नेचर सहित होइन ओल दरबार भयो हुन्छ गर्छ तेरो बाउ गर्छ ओल दरबार कति महँगो छ थाहा छैन दुईवटा किताब बेच्दै एउटा आउँछु यो मलाई चाहिँ के लाग्छ भने रवि लामी छाने चाहिँ देशको बन्न सक्ने वैज्ञानिक जस्तो लाग्छ है किनभने उसमा चाहिँ सम्भावना धेरै छ एकचोटि आँखा झिम्काउँदा अमेरिका अर्कोचोटि आँखा झिम्काउँदा पत्रकारिता अर्को दुईचोटि झिम्काउँदाखेरि गृहमन्त्री एकचोटि आँखा झिम्काउँदा चाहिँ आँखामा चिप्रा परेछ एक महिना मात्रै टिक्यो नि त अस्ति रवि लामी छानेलाई मैले भेटेको थिएँ नि त ल यो हाम्रो राष्ट्रिय आविष्कार केन्द्रले केही सहयोग गर्नु पर्यो भनेको अहिले सक्दिनँ अहिले फाइनेन्सको प्रब्लम छ गर्छ उल्टो मसँग सहयोग मागेर के भन्यो भने मलाई एउटा कम्प्युटर बनाइदिनु न भन्छ कस्तो खाले कम्प्युटर भनेको जिबी र टिभी दुइटा नभएको भन्छ बच्दै गर्ने यो त पेसिङमा नम्बर काट्छ अनि थाहा पाउँछ हेलो ओ पत्रकार के क्वेसन विदेश नजाने देशमै बस्नेले के सन्देश दिन चाहनुहुन्छ जे सुकै गर भन्ने सन्देश दिन चाहन्छु ए फोन राख मुला काम गरे बेला डिस्टर्ब गर्छ आइसकेपछि एउटा फेसबुक पोस्ट पनि हालौँ न त के कमेन्ट आयो यो आविष्कार केन्द्र कवाडी खाना हो तेरा बाउ कवाडी खाना हो मुख सुख च्यातेर फेरि छिलाइदिन्छु अनि थाहा पाउँछ नेपालीहरू चाहिँ फेरि के हुने भने हल्लाको पछाडि साह्रै भाग्ने यो नेताले देश बनाउँछ भन्दा नि हो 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 भन्छ यो नेताले देश बिगार्छ भन्दा नि हो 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 गर्छ अहिले चाहिँ एउटा एआई नामको काम गर्ने चिज आएको छ विदेशीहरू हाम्रो काम खाइदिन्छ भन्दा नेपालीहरू हो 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 गर्छ पहिलो कुरो त नेपालीहरूको कामै छैन दोस्रो कुरो भकारो स्वर्ने काम एआईले गर्दा केही नापिँदैन
जस्तै अहिले खेत जोत्ने काम गोरुको साटो ट्र्याक्टरले गर्दा गोरुले केही समस्या परेको छ छैन नि त अस्ति गोरुलाई सोधेको तँलाई केही समस्या परेको छ भनेर गोरुले न गर्यो नि त बडो बाख्राले म्या गरेर मुख साड्यो मैले चाहिँ एकचोटि बाँदर थपाउने मेसिन बनाएको थिएँ उद्घाटनमा एउटा नेताले बोलाएको चलाउँदाखेरि आफैले लागेछ अब चलाउन नजानेर भनौँ कि मेसिनले बाँदर चिनेर हो मलाई चाहिँ अहिले के लाग्छ भने अहिलेको नेताहरूभन्दा त राजा नै ठिक कमसेकम त्यो बेला कल कारखाना त खोल्छ फेरि यो छ नि अहिले नेपाली जनताहरूको हातमा पैसा चाहिँ नटिक्ने सरकार पैसा छैन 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 भन्छ यता जनता कलौटेलाई जाँड खुवाउन लाखौँ हाल्छ गरिबको हातमा एक रुपियाँ सुक्खो छैन इन्द्रेणीको ढुकुटीमा खोद्या खोज्दैछ ए फोन त यता पो राखेको छु त हेलो ए किताब 80,000 प्रति बिक्री भयो ल यो त खुसीको कुरो हो नि त ल ल ल 80,000 प्रति बिक्री भएछ नि त किताब अब 2,00,000 प्रति बिक्री भयो भने हाम्रो यो वीरगन्जको कृषि औजार कारखाना मजाले चल्छ नि त यस्तो खुसीको माहौलमा त एकचोटि नाच्नु पऱ्यो नि त हो गीत बजाऊ सबैभन्दा पहिला कर्मजीलाई धेरै धेरै बधाई अनि एकचोटि जोरदार ताली उहाँको लागि कर्मजी कतिको मिस गर्नुभयो स्टेजलाई एकचोटि हो त्यो नि ब्याक स्टेजमा काम गरेर बसिरहेको थिएँ तपाईँको मलाई स्पेसल्ली अब पर्फर्मेन्सको हरेक चिज त गजब थियो तर त्यो हाँसो चाहिँ एकचोटि फेरि जाग्ने चारैजना जजबाट तपाईँले बडो गजबको प्रतिक्रिया पाउनुहुन्छ भन्नेमा ढुक्क छु किनकि चारैजना जजले स्ट्यान्डिङ ओभेसन दिइसक्नु भएको छ अब म सुरुमै कमेन्ट लिन चाहन्छु आदरणीय गुरु सन्तोष पन्त सरबाट बडो इन्जोय गरिरहनु भएको थियो यो पर्फर्मेन्समा तपाईँले यहाँ फेरि आउनको निम्ति धेरै राम्रो मिहिनेत गर्नुभएछ है कन्टेन्ट पनि एकदम दमदार टु द पोइन्ट लजिक पनि भएको हास्य पनि भएको र सन्देश पनि भएको सटायर पनि भएको र साथसाथै आफूलाई एउटा क्यारेक्टर त्यो राम्रो क्यारेक्टर पनि तपाईँले ठ्याक्कै लाएर त्यो पनि क्यारी गर्नुभयो जुन क्यारेक्टर तपाईँले गर्नुभएको छ त्यो मान्छे नै हो कि भन्ने झुकिने नै गर्नुभएको छ त्यसले गर्दाखेरि मेरो तर्फबाट 50 धेरै धेरै बधाई छ कर्मजी सन्तोष सरबाट उत्कृष्ट प्रतिक्रिया सँगसँगै 50 हात परिसक्यो अब लागौ मनोज सर तर्फ मनोज सर बधाई छ कर्मजी ओके कर्म भाइ 50 मेरो तर्फ पनि आयो थ्याङ्क यू सर र सँगसँगै म एकपटक पुनः उठेर तपाईँलाई सम्मान गर्न चाहन्छु
यो तपाईलाई म ताली दिन्छु बधाई दिन्छु र यो उठेको सम्मान चाहिँ जुन पात्रको नकल गर्नुभयो त्यो पात्र प्रति हो एकदमै सम्झिने लायक परफर्मेन्स दिनुभएको छ तपाईले कमेडी च्याम्पियनलाई र बोर्ड त बन्ता है हैन Back to back golden buzzer. Wow. Thank you, Pradip sir. Karma. Hajur. Aaja tapaile besari hasaunu bhane yaar. Ekdamai maja aayo. साँच्चिकै त्यो पात्रले गरेको अहिले सङ्घर्ष हुन्छ नि के गर्नुपर्ने मान्छेलाई के गराइराखेको छ त्यो सम्झिँदाखेरि बाख्रै बनेर भए पनि शासकहरूलाई चाहिँ म्या गर्नै मन लागेछ साँच्चै नै एउटा यस्तो आविष्कार गर्नु पर्यो तपाईँले कोही महावीर पुनले यसरी किताब बेचेर हिँड्नु नपरोस् साँच्चिकै देशलाई माया गर्ने सन्तान नेता उत्पादन गर्ने एउटा एउटा टेस्ट ट्युब बेबीबाट निकाल्नु पर्यो देशको हितको लागि मात्रै काम गर्ने नेता निकाल्नु पर्यो मलाई आज के ढुक्क भयो भने यो मान्छे फेरि आयो अब जाँदैन यार भन्ने लागेको छ एकदमै शुभकामना मैले पनि तपाईँलाई 50 भोट दिएँ वाउ चारैजना जजबाट उत्कृष्ट प्रतिक्रिया साथमा गोल्डन बर्जर पनि पाइसक्नुभयो मान्छेले भन्छन् कि कर्मको फल प्राप्त हुन्छ भनेर तर आज कर्मको फल पनि प्राप्त भयो धेरै मेहनतले आज आउनुभएको थियो एकचोटि जोरदार ताली उहाँको लागि र आज हामीसँग हुनुहुन्छ चलचित्र बोक्सीको घरकी निर्मात्री नायिका बडो शालीन व्यक्तित्व मेरो चाहिँ अझ भन्ने भनेदेखि एकदम फेभरेट नायिका केकी अधिकारी तपाईँलाई कस्तो लाग्यो हाम्रो कर्माजीको प्रस्तुति कर्माजीलाई मैले त गोल्डन भोट दिन मिल्छ कि मिल्दैन मलाई थाहा छैन दिन मिल्छ जजेस मिल्छ मिल्छ ल जजेसले भनेपछि पाइन्छ म पनि किन कम अरे वाह एउटा महान सोच राख्ने महान सपना र महान अभियान बोकेका एकजना देशको हाम्रो देशको सपुतको यहाँनिर प्रस्तुति देखाउनु भयो पात्र बोकेर मलाई चाहिँ के लाग्छ भने अघि ठ्याक्कै दाइले भन्नुभएको जस्तै कहिलेकाहीँ चाहिँ हामीले सच्चरित्र भएका व्यक्तिलाई यहाँ उठाउँदाखेरि पनि त्यसले चाहिँ हाम्रो अन्तर्मनमा प्रश्नहरू दिने रहेछन् कि हामी आफैले पनि कहीँ कतै के गर्न चुकिरहेका छौँ कि आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य पुरा तरिकाले गर्न सकेको छैनौँ कि भन्ने जस्तो पनि महसुस गराइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु अर्को राउन्डमा र तपाईँलाई धेरै धेरै पछिसम्म पनि देखिरहन पाऊँ थ्याङ्क यू गेस्टबाट पनि उत्कृष्ट प्रतिक्रिया पाउनुभयो धेरै धेरै बधाई छ कर्माजी र तपाईँलाई धेरै धेरै शुभकामना पर्फर्मेन्स अफ द राउन्ड पाउँदै तपाईँ आफ्ना छोडिएका साथीहरूसँग यात्रा गर्नुहोस् अहिलेलाई भने चाहिँ रेस्ट गर्नुहोस् धेरै मिहिनेत गर्नुभएको छ तपाईँलाई गाह्रो पनि भइसक्यो होला यो मेकअप बोक्नको लागि अर्को पर्फर्मरलाई बोलाउनुभन्दा अगाडि हामी हाम्रा अन्नदाताहरूलाई सम्झिन चाहन्छौँ धन्यवाद दिन चाहन्छौँ जसको कारणले गर्दाखेरि धेरैजनाको घरमा चुलो बलेको छ यानि कि हामी स्पोन्सरलाई सम्झिन चाहन्छौँ हाम्रो टाइटल स्पोन्सर रहेको छ रेड बल पावर्ड बाई डिसोम फाइबरनेट एन्ड आइएमई लाइफ इन्सुरेन्स फुटवेयर पार्टनर गोल्ड स्टार सुज स्किन केयर पार्टनर जोय पपाया एन्ड सन को स्पोन्सर बाई यति कार्पेट स्काई वर्थ हेयर केयर पार्टनर श्रीकेश हेयरवेल त्यसै गरी एजुकेसन पार्टनर रहेको छ एक्सपोर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस त्यसै गरी मेकअप पार्टनर रहेको छ डिवान युनिसेक्स सलोन त्यस्तै गरी वाटर पार्टनर रहेको छ त्रिशुल र कम्युनिटी पार्टनर रहेको छ नेपाली पात्रो त्यस्तै डिजिटल पार्टनर रहेको छ ओएसआर रियालिटी र भोटिङ पार्टनर रहेको छ खल्ती प्रमोटेड बाई एडी रिलिज र एक्सक्लुसिभ अन कान्तिपुर टेलिभिजन एसडी प्रेजेन्टेसन अफ थ्री प्रोडक्सन
ब्रेक पछाडि पुनः स्वागत छ यहाँहरु हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडी र ओएसआर रियालिटीमा रेड बुल प्रेजेन्ट्स कमेडी च्याम्पियन सीजन 3 पावर्ड बाइ डिसोम फाइबरनेट र आइएमई लाइफ इन्सुरेन्स. आज हामीसँग कमेडी च्याम्पियनको यो सिजनको टप 9 को एपिसोडमा हामीसँग हुनुहुन्छ बोक्सीको घरकी नायिका केकी अधिकारी. एकचोटि जोरदार ताली उहाँको लागि पनि. मलाई यो सिजनकै सबैभन्दा बेस्ट लाग्यो एउटा एपिसोड छ, त्यो भनेको महानायक राजेशमा लागेको बेला बेस्ट. अहिले त महानायक राजेशमाले पनि त्यो आफ्नो एपिसोड पनि हेरिरहनु भएको छ अरे. अहिले दैनिक कुराकानी हुँदो रहेछ राजेशमा र हाम्रो विशाल भण्डारी दाइको. हो, अघि पनि फोन आइरहेको थियो. भण्डारीजी. हजुर दाई. हजुर. सो त बबाल भइरहेछ त. एकदम राम्रो भइरहेछ दाइ, एकदम राम्रो भइरहेछ. यसो गर न भाइ यार, त्यो मेरो बेजेत भयो कि 5 लाख मात्रै भ्युज गएर चाहिँ बरु 7 लाख पैसा दिन्छु, हटाइदेऊ न. होइन नि दाइ. अरे यार, एउटा कुरो याद गर्नुहोस् यार, पैसाभन्दा पनि अलिकति इज्जत ठुलो हो. तपाईँको लागि होला दाइ, मेरो लागि त होइन. दाइ बरु अरूको 3 लाख गइरहेछ, हजुरको त 5 लाख भयो नि भ्युज गयो, अर्कोचोटि फेरि आइदिनु न भनेको राज दाइ. अरे भाइ यार, नाइस जोक, तर के हो भने नि अब आइन्दा म तिम्रो सोमा होइन मूल पानीको बाटो पनि हिँड्दिनँ. एनिवे, यो रोचक केही घोचक केही कुराकानी त म अगाडि बढाउँछु नै, तर अब भने चाहिँ यस्तो पर्फर्मरलाई बोलाउने बेला भएको छ जसले पहिलो पर्फर्मेन्सदेखि नै आफ्नो एक खालको प्रभाव दर्शकमा छोड्नु भएको छ. उहाँ आउने बित्तिकै भन्नुहुन्छ, रौतहटमै रहने के बात माधव माधव कहने के बा. अहिले चेन्ज भयो उहाँको, नेपालमै रहने के बा तो अमरेन्द्रकै भोट गर्ने कि बा. अब क्रममा आउँदै हुनुहुन्छ तराईका टिचर, पहाडमा गएर अध्यापन गराउँदै गर्नुभएको छ र उहाँको अनुभव हामी सुन्नका लागि रेडी हो. यस, जोरदार तालीले हामी स्वागत गरौँ एकदमै एनर्जेटिक पर्फर्मर अमरेन्द्र यादव. माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई हत्केलामा मास्टर जीको डस्टर खेलाउनेलाई भनिदिनु है भनिदिनु. ओहो, यो हिमालको गीत पनि साह्रै उकालो हुँदो रहेछ हौ. ल खायो, सुरुमै खायो. नमस्कार, म यादव सर तराईबाट. अहिले म सोलुखुम्बुमा साइन्स म्याथ शिक्षकको रूपमा कार्यरत छु. आफू रौतहटबाट सोलुखुम्बुमा साइन्स म्याथ पढाउन आएको, नेपाली बोल्न आउँदैन भनेर पहिला 2 महिना नेपाली पढाउन लगाइदिएँ. बल्ल तल्ल नेपाली 2 महिना पढाएर फेरि क्लासमा छिर्ने लागेका थिए. एउटा विद्यार्थी ढिलो आयो. वाइ यु लेट टुडे? तुम्हारे डोन्ट लेट कम टाइम भनेको सरले सुन्नुभएको रहेछ. हेड सरले, तपाईँको एक्जुलरी भावमा समस्या छ, तपाईँ अब 2 महिना अघि इङ्ग्लिस क्लास पढाउनुहोस्. त्यसपछि 4 महिना मेरो यतिकै गयो, 2 महिना नेपाली क्लास, 2 महिना इङ्ग्लिस क्लास. बल्ल तल्ल ठुलो स्ट्रगलपछि क्लासमा छिडेको पहिलोचोटि विद्यार्थीले के भन्छ, सर हाइड्रोजन हिलियम दा तामाङ घेम्से टिका पाङमा मुला. यु मिन हाइड्रोजन हिलियम मुला? इट इज फर्मुला, फर्मुला नो मुला. प्लिज सर टिका पाङमा मुला. भाक मुला, तिमी मुला, मलाई मुला भन्छ. मारे यार. एउटा त हामीलाई यति एडप्ट गर्नुपर्छ कि त्यति त एडप्सनको अप्सनमै एडप्सन छैन. हेर्नु न, मतलब जिन्दगीमा कहिले बियर नखाएको मान्छे अहिले बिना तुम्बा खाइकन राति बिताउनै सकिरहेको छैन. चिसो यति छ कि बडीबाट तातोको नाममा
र सु मात्र निस्किन्छ रातिको चिसो नसहन सकेर घरबाट बुढी बोलाएको बुढी दिनकै चिसो सहन सकिरा छैन I'm going to go to the house. बुढीलाई त्यत्रो टाढाबाट लिएर आएको कक्षा कोठामा लगे ल ठीक छ विद्यार्थीहरूसँग चिनजान गराउँछु होइन जाने बित्तिकै के भन्छ कान्छाजी नो चाची बुढी बुढी हाम्रो बुढी मेरो वाइफ पर्सनल वाइफ नो चाची एला तिन तिगा फेरि तिनको नाम लियो प्लिज तीन को नाम ना लिनु नेक्स्ट क्वेश्चन ओके सर बाय लासो ओहो किन एले हासो इजी कमेडी मी डोंट नो यति गाह्रो भइसक्यो नि बल्ल तल मतलब घुलमिल हुनै लागे थिए हैन वातावरणमा सर्वा गर्दियो फर्स्ट ल सोलुखुम्बुमा पढाए न्यूटन को सेकेन्ड ल कर्णालीमा थर्ड ल अहिले आफै लिएर घुमिरहेको छु म थर्ड ल फेरि यस्तो गाह्रो एक दिन मैले उनलाई मुख चलाए उनले म माथि डाडु चलाइदियो इक्वल एन्ड अपोजिट रिएक्सन अस्ति के भयो भन्दाखेरि मैले बुढीलाई भने एउटा वार्षिक उत्सवमा जानु छ छिटो छिटो तयारी हो न जानु छ बुढीलाई एक घन्टासम्म टाइम दिए तयारी नै हुँदैन त के भयो यो साडी लाऊ न यो त इन्स्टा रिलमा युज गरिसके त्यसो भए यो साडी लाऊ न यो त युट्युब रिलमा युज गरिसके यो साडी लाऊ न यो त फेसबुक रिलमा युज गरिसके ओहो अब लास्टै गाह्रो भयो त केही मेरै कपडाबाट हेर न मन पर्छ भने केही लाऊ न ठिकै हो मेरो सुट मन पर्यो उसलाई बुढी त वार्षिक उत्सवमा गयो म जान पाइनँ यो बुढाबुढीको रिलेसनसिप सुन्दर बनाउनको लागि नि पहिला कुरा त के गर्नु भन्दाखेरि आफ्नो इन्कम अनुसार बुढीको एकाउन्ट राख्नुहोस् के सोसल मिडिया एकाउन्ट जसरी तपाईँको इन्कम 25,000 छ भने बुढीलाई फेसबुक एकाउन्ट राख्न दिनुहोस् 35,000 छ भने टिकटक चलाउन दिनुहोस् 45,000 छ भने इन्स्टा चलाउन दिनुहोस् अब इन्कम नै छैन भने त कुरै भएन बुढी नै बस्दैन नि जे होस् बुढाबुढीको कुरा छोडौँ पढाइको कुरा गरौँ अब कक्षा कोठामा गयो होइन कर्णाली प्रदेशको एउटा कक्षा कोठामा गयो गएको जाने बित्तिकै के भन्छ तामले बोलेको कुरा हामीले बुझ्या होइन मैले भने हाम्रो पनि त्यही समस्या हो तामले भनेको हामीले बुझाएन हामीले भनेको तिमीले बुझाएन हामी दुइटै एउटै क्याटेगोरीमा छौँ अस्ति कोपी पनि इक्जामको बेला चेक गर्न गएको होइन लङ एन्सरको बिचबिचमा गीतै गीत छ त के लेखेको यो विद्यार्थीले गीत लेख्दा पनि भोजपुरी गीत लेख्नु नि देउटा गीत लेखिदिया छ न मलाई देउटाको लिरिक्स थाहा छ न देउटाको बिट थाहा छ कति मार्क्स दिने म दाँत काट्दै मार्क्स दिनु परेछ धेरै काटियो 4 मार्क्स कम काटियो 2 मार्क्स एउटा विद्यार्थीले त आएर के भन्छ सर तपाईँ त अलराउन्डर हो नि हो र म बलिङ ब्याटिङ गर्छु र होइन नि तपाईँ म्याथ पनि पढाउनुहुन्छ साइन्स पनि पढाउनुहुन्छ तपाईँ त हाम्रो लागि दिपेन्द्र सिंह हेरी जस्तै हो नि दिपेन्द्र सिंह हेरीको लागि एउटा समान स्वरूप क्ल्याप जाओस्
भर्खरै उहाँले छ बलमा छ छक्का प्रहार गरेर विश्व रेकर्ड बनाउनु भएको छ. अब ब्याक टु द टपिक, विद्यार्थीले के भन्छ, सर तपाईँ त हाम्रो लागि एमसी सर हो, भाग मुला छाडा बोल्छ. साइन्स सीबाट स्टार्ट हुन्छ कि यसबाट? एमसी होइन एमएस हुन्छ. विद्यार्थीले के भन्छ, सर एमएस त धोनी हुन्छ. चुप, धोनी त इन्डियामा हुन्छ, नेपालमा दिपेन्द्र सिंहरी हुन्छ. ठिक छ, यही बस. विद्यार्थीहरू कस्तो हुँदो रहेछ भने उताको एउटा प्रश्न सोधिहाल्यो मलाई, सर भूत प्रेत हुन्छ भन्ने मान्नुहुन्छ? के भनौँ नभनौँ, तिमीहरू मान्छौ? हो सर हामी त मान्छौँ, तर साइन्स मान्दैन. मैले भने त्यसो भए हामी साइन्स मान्दैनौँ. विद्यार्थीले भन्छ त्यसो भए हामी तपाईँले मान्दैनौँ. किन यस्तो गरेको बाबु? के भन्छ, साइन्स नमान्ने भएपछि साइन्स टिचर किन मान्ने? अब ठ्याक्कै पिरियड सकियो, म्याथ पिरियड आयो. म्याथ पिरियडमा के पढाम के पढाम भनेर ठ्याक्कै मैले एउटा फर्मुला सोधिहालेँ, बाबु ए प्लस बीको होल स्क्वायरको फर्मुला भन त. के भन्छ, सर तपाईँ इङ्ग्लिस पनि पढाउनुहुन्छ? एबिसिडी सोध्नुहुन्छ त. होइन क्या, त्यस्तो होइन, यो फर्मुला हो फर्मुला. सर फर्मुला त अक्सिजनको हुन्छ, O2. त्यो साइन्सको हो, यो म्याथको हो, दुइटै फरक हुन्छ. हो र सर, अनि तपाईँ कसरी एउटै हुनुभयो साइन्स पनि? अहिले हामीलाई नि कुनै ठाउँमा टिक्न पनि लास्टै गाह्रो छ क्या. अस्ति वाडा अध्यक्षको छोरीलाई 4 मार्कले फेल गराइदिए, 400 किलोमिटर यता पर सर्व गरिदिए. अस्ति इक्जाममा सोधेको होइन, ल 5 सर्ने कुराको नाम लेख त. विद्यार्थीहरूले के लेखिदिइरहेछ, कोरोना, कमन कोल्ड, एचआइभी एड्स, पुष्पकमल दाल प्रचण्ड र अमरेन्द्र सर. तर जे भए पनि होइन, यता पश्चिमतिर आउँदाखेरि जति म सिकाउन आएको थिएँ नि त्योभन्दा धेरै म सिकेर जाँदैछु क्या. पश्चिम कोही पूर्व भए आँगन तर एउटै हो, छरिएर बसे के भो, सन्तान त एउटै हो. धन्यवाद. वाह, एकचोटि जोरदार थाली अमरेन्द्र यादव. पर्फर्मेन्स त सकियो, अब डाइरेक्ट हामी कमेन्टतर्फ अगाडि बढ्छौँ. कमेन्ट लिन्छौँ हामी आदरणीय मनोज गजुरेल सरबाट. तपाईँले जुन टपिक लिनुभयो नि, टपिकमा 10 मा 10 पाउनुभयो तपाईँले. मलाई चाहिँ किन रिलेट गर्यो भने, म थुप्रै स्कुल पढाएको छु, 11 स्कुल, ती सबै स्कुलमा अधिकांश बिएससी सरहरू तराईबाट हुनुहुन्थ्यो, म मेरा गुरुहरू हुनु उहाँहरू. यो प्रस्तुति तपाईँको मातृभाषा र सिङ्गो नेपाल यसरी जोड्न सक्नु यो ठुलो चिज हो, त्यस कारणले म उठेर तपाईँलाई एकपल्ट सम्मान गर्छु. थ्याङ्क यू. 50 भोट दिन चाहन्छु. वाओ, थ्याङ्क यू सर. वे मनोज गजरेल सरबाट गोल्डन बर्ड पाइसक्नु अमरेन्द्र यादव. अमरेन्द्रसँग हामीलाई जे एक्सपेक्टेसन हुन्छ ठ्याक्क त्यही डेलिभरी गर्नुभयो आज पनि अमरेन्द्रले. तर आज मलाई चाहिँ अलिकति लेन्दी हो कि जस्तो चाहिँ लागिरहेको थियो लास्टतिर, तर यहाँले चुज गर्नुभएको कन्टेन्ट, यहाँको एक्सप्रेसन क्ल्यारिटी चाहिँ एकदमै राम्रो र अझै निखारिँदै गएको छ अमरेन्द्र. त्यसको लागि यहाँलाई धेरै धेरै बधाई र शुभकामना छ. थ्याङ्क यू. सोसियल कन्टेन्टमा त तपाईँ लाजवाब नै हुनुहुन्छ, तपाईँको खुबी पनि हो. सोसियल सटायर कसरी गर्ने भन्ने त तपाईँलाई एकदमै जानकारी छ. पहाडका धेरै मान्छेहरूले मधेसको टिचरको शिक्षाबाट शिक्षित हुनुभएको छ र त्यो पहाडबाट त्यो उहाँको गाउँको त्यो लोकालिटीको भनौँ न त्यहाँबाट शिक्षा लिएर फेरि पहाडको शिक्षा फेरि मधेसमा पनि छर्न भ्याउनु भएको छ त्यो टिचरहरूले, जुन एकदमै जोड्ने काम गरेको छ होइन, तराई पहाड हिमाललाई टिचरहरूले. शुभकामना, तपाईँ आउनुपर्छ यार अर्को राउन्डको लागि. मैले पनि तपाईँलाई भोट गरेँ. बधाई छ अमरेन्द्रजी, मनोज सर र प्रदीप सरबाट गोल्डन बर्जर पाइसक्नु भयो. अब हामी लाग्छौँ सन्तोष सरतर्फ. सन्तोष सर, कस्तो लाग्यो हाम्रो अमरेन्द्रजीको यो पर्फर्मेन्स?
Whoa! Back to back golden buzzer, Amrendra Yadav ko lage. Wow! तपाईँले साह्रै राम्रो मेहनत गर्नुभएको छ, राम्रो कन्टेन्ट लेख्नुभएको छ. त्यो जुन पहाडको पश्चिमको हिमालको भागको र तराईकोलाई यति राम्रो चित्रण, यति डिपमा तपाईँले त्यसलाई चाहिँ तपाईँले स्टडी गर्नुभएको छ, भाषा पनि निकाल्नु भएको छ, त्यहाँको प्रब्लम त्यो खासै त्यहाँको जुन अवस्थामा त्यो सुभाष पनि हामीले हाँसो गरिरहेको छौँ कि त्यो एकदमै राम्रो विषय हो. र उहाँलाई चाहिँ तराईवासी पहाडवासी र पश्चिम सुदूरपश्चिमकोले धेरै धेरै भोट दिनुभयो. धेरै धेरै शुभकामना अमरेन्द्रजी. अब हामी लाग्छौँ गेस्टतर्फ. आज बोक्सीको घर कि नायिका केकी अधिकारी. अमरेन्द्रजी हजुर कान्छाजी एला मिन्तीका कस्तो मिठो कुरा ल्याउनु भयो तपाईँले आज आफ्नो प्रस्तुतिमा. नेपाल त्यत्तिकै सुन्दर त्यत्तिकै विशाल भएको होइन, विविधता छ नि, तराई पहाड हिमाल बिचको जे भिन्नता छ यसैले सुन्दर बनाएको छ कि खासमा. तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि. अर्को राउन्डमा जानको लागि तपाईँलाई भोटको आवश्यकता त अत्यन्त पर्छ नै. अब भोट माग्नुहोस्. नमस्ते सबजनालाई, म अमरेन्द्र यादव रौतहटबाट. अहिले म कमेडी च्याम्पियन सिजन 3 को टप 9 छु. टप 8 जानको लागि हजुरहरूको भोट एकदम नै आवश्यकता हुन्छ र मेरो कन्टेस्टेन्ट नम्बर 3-2 खल्ती एपबाट भोट गरेर पुर्याइदिनुहुन्छ भन्ने एकदम ठुलो आशा रहेको छ. धन्यवाद. वाउ, अमरेन्द्रजीले यति मेहनत गर्नुभएछ कि तामाङ भाषा सँगसँगै पाती पढ्न नि सिक्नुभयो क्या र. थ्याङ्क यू भेरी मच. एकचोटि जोरदार ताली अमरेन्द्र यादवको लागि. बोक्सीको घरको कुरा गरौँ. सुरुमा म आत्तिएँ, तर्सिएँ. तर्साउने कुरामा त एकदम अब्बल हुनुहुन्छ रिचा दिदी. के हो यही भन्नु भनेको थियो मलाई. जसरी रिचा दिदीले चाहिँ सुनकेसरीमा तर्साउँछु भनेर सरप्राइज दिनुभयो हँसाएर. एनिवेज, जस्तो बोक्सीको घरको ट्रेलर आइसकेको छ, तपाईँ पनि हरर चलचित्र बनाउन रुचि राख्ने व्यक्ति, कस्तो लाग्यो बोक्सी घरको ट्रेलर हेर्नुभयो? ओ माय गॉड, हेरे टिजर ट्रेलर गीत, गीतको लागि त जोरदार ताली. बुझिन मैले अहिले पुरा संसारभरिको नेपालीहरूको मन बुझाइरहेछ, त्यसको लागि धेरै धेरै बधाई छ केकीलाई. र यो कुन खालको कजमा बनेको फिल्म हो भन्ने चाहिँ एकदमै जान्न खोज्नु भएको छ दर्शकहरूले चाहिँ, अलिकति भनिदिनु मिल्छ केकी? बोक्सीको घरको पहिलो प्रमोसनल मटेरियल आएदेखि नै त्यो हामीले रुखमा एकजना महिला पात्रलाई देखाएको थियौँ. त्यो बेलादेखि नै यो चाहिँ हरर फिल्म हो कि डर लाग्ने अथवा अलौकिक कुनै पात्र जुन चाहिँ जीवित छैन त्यस्तोको कथा हो कि भनेर पनि धेरै दर्शकहरूले चाहिँ आफ्नो क्वेसन्सहरू राखिरहनु भएको हुन्छ मलाई सोसियल मिडियामा पनि बाहिर भेट्दा पनि. यो हरर फिल्म चाहिँ होइन यति कुरा चाहिँ क्लियरली भन्न चाहन्छु, किनभने यो साइको सोसियल थ्रिलर जनरमा बनेको फिल्म हो. हाम्रो सामाजिक कथा छ, कुप्रथाका कुराहरू छन्, यतिकै त सुनिएको होला तर पर्दामा कहिले आएको छैन यो कथा र भनिनुपर्ने एउटा कथा, मेरो मनलाई छोएको एउटा कथा हो. दर्शकहरू हलसम्म आइसकेपछि एउटा मनबाट बनाएको चलचित्र अर्को मनलाई छुन्छ जस्तो लाग्छ मलाई चाहिँ, र हामीले जे मेसेज दिन खोजेको छौँ चलचित्रले मनोरञ्जन त दिनै पर्छ. थ्याङ्क यू. र ट्रेलर गीत सँगसँगै अन्य चर्चा परिचर्चाले तपाईँले गरेको आशा पुरा गर्नेछ. एकचोटि जोरदार ताली बोक्सीको घरको लागि. हामी छौँ कमेडी च्याम्पियन सिजन 3 अबको क्रममा हामी यस्तो एउटा पात्रलाई स्टेजमा बोलाउँदैछौँ जो बालखैमा विवाह गर्नुभयो. गरिसकेका पछाडिका पीडा र खुसीका कुरा सुनाउनको लागि मान्छे सानी तर पर्फमेन्स जहिले पनि बवाल. जोरदार ताली हामी स्वागत गरौँ सुयेशा खाना. सन्तोष पन्त जतिको हिँड्छ केटो पाए त अझै पनि यस भनिदिन्छु. कस्तो
लाज पो लागेर आयो यो बुढी एक्कासी काड आई भन्नु होला अब केटोहरूले हँसाउन नसकेपछि आउनु परेन खायो खायो खर्लप्पै खायो दान्न तिसानी नानी छेर इज्जत दान्दी छे ओ माई गॉड एक दिन त सानी छे खोल्तीमै राखे कि क्या हो हुन त सबैले मन मनमै राख्या छन् हन मयानाथ होइन यो हो त ए मनोज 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 पहिला त यिनको नाम मयानाथै थियो नि स्कुल पढ्दाखेरि एउटी केटीले यिनको कापीमा मयानाथ चर्मा बुढी छैन घरमा क्वा रुँदै आए त्यसपछि मनोज भाउ मेरो मयानाथ लो प्रदीप बाबु पनि यही रहन् त पढेर केही राम्रो गर्लान् भनेको त दुनियाँलाई जात्रा देखाएछन् यिनी फेरि सानैदेखि गुलियो भनेपछि हुरुक्कै हुने अर्काको घरमा चोरी चोरी मह खान्थे एक दिन कता हराए भनेको त मह खोज्दै खोज्दै काठमाडौँ आइपुगेछन् महको ठुलै घारी भेटाएर यतै बस्न थालेछन् होइन के भएको यो यी पन्तलाई देख्दा त मलाई फिल्यास ब्यागमा पो जान मन लाग्यो मेरो बिहे चाहिँ सानैमा भएको रे अक्याटो नि हेर्न आथ्यो रे तर क्या मैले देख्न पाइनँ कहाँबाट देख्नु त्यही बेला आमाको दुध चुसिदा रहेछु ल छोरी भाँडाकुटी खेल्न आऊ भनी बाले बोलाए ओ होला त नि भनेर गएको झानाकुटी नै पारिदिए अहिले पो बाल विवाह भन्छन् र ऊ बेला त आफूलाई बालै भएन बिहे गरेपछि घर गइयो राति खाटमा सुतिराखे एकछिनमा चिसो चिसो भएर आयो होइन कसले पानी पकाएछ भनेको त आफ्नै पहिले ओछ्यानमै सुइकाइदेछन् तिमीलाई ओछ्यानमा सुइकाउँछौ भनेर एक थप्पड दिएको रुँदै रुँदै गएर आमासँग सुते भोलिपल्ट बिहान उठ्न पाछैन सासु कराउँछिन् दुलाई गाई दुन जाऊ नौली दुलाई गाईले देला कि नदेला भन्दै गोठमा गइयो बाल्टी राख्ने बित्तिकै दियो लत्ताले दियो यो त हान्ने गाई पो रहेछ भनेको सासु रिसाउँछिन् तिमीलाई दुध दुन पठाएको अनि गाईको थुन चुसेपछि हान्दैन त सानैमा दुध चुस्दा चुस्दै बिहे भएको झुक्केछु हुन त गाई पनि हाम्री आमा नै त हुन् यसले चाहिँ दुध दुन सक्दिने भनेर पानी लिन पठाए गाग्रो भरेपछि बोक्न लाग्यो आफूभन्दा ठुलो गाग्रो बोक्नै सकिन त्यही बसिराखे ससुराबा खोज्दै खोज्दै पदेरोमा आएछन् म गाग्रीको पछाडि थिएँ साई मान्छे छेलिएछु त्यसपछि त राम राम फलानोको बुहारी पहिला गइछे भन्दै गाउँभरि हल्ला
अन यो भण्डारीले नि काम गर्ने कस्तो मान्छे राख्छन् भने नाक बुली नै फुस्केछ। हेर्दा हेर्दै बिहे भएको 4 वर्ष भयो, तै पनि बच्चा भएन। बच्चा होला कि भनेर मठ मन्दिर धाइयो, धामी झाँक्रीलाई देखाइयो, तै पनि बच्चा भएन। पछि चाइलीले भनेर पो थाबो बच्चा हुनलाई त। पछि त वर्षै पिछे फुत्ता फुत्ता। नाम पनि 12 अनुसार राखियो, आइते सोमे मङ्गले बुधे बिहे शुक्रे। शनिबार चाहिँ जन्माइन, हामीलाई चाहिँ छुट्टी चाहिएन। रिचा नानी, हाम्रा पाला र अहिले त निकै फरक छ। पहिले बुहारीहरू सासीको सासुको गोडामा तेल लाएर चिप्लो घस्थे, अहिलेका बुहारी मुखैले चिप्लो घस्छन्। हाम्रा पालामा कहाँ फेरी फाएर पब्जी, हाम्रा पालामा त शुद्ध साग र सब्जी, अहिलेका बुहारी फेरी फाएर पब्जी। अस्ति बुहारी अब भोक लागो भात पकाउन भनेर ढोका ढकढकाएको, फ्री फायर खेलेर बसिरहेछ, ल दुश्मन आइपुगो ढोकामा फायरिङ गर भन्छ। एकछिन त साथै गाउ नि, एक ताका फेरि छोरा बुहारी दिउँसै ढोका लाएर बस्ने, के गर्दा रहेछन् भनेर हेरेको त राम राम। छोरा त बुहारीको साडी लिपस्टिक लगाएर नाच्दै रहेछ। ऊ बेला छोरा भने नि तै, छोरी भने नि तै भनेको बोलेको पुर्याएरै छाडो। टिकटक बनाउनु भन्दा दिमाग ठिकठाक बनाऊ भनेर झपार्दे मैले त। आजकलको चलन फेरि के हो के। अब बच्चा पेटमा भएको बेला नाइटोबाट जुस खुवाउँछन्, बुढी देखा छ फोटो खिच्या छ, त्यति एउटा छोरोले बुढीमा मही नखाइदिए हुन्थ्यो। हुन त आफ्नै बुढी अझै सुकै गरोस्। प्रदीप बाउ, गोरु बुढो भयो भने वीर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्छन्, आफू त कोसँग न्यु खोज्ने। बुढालाई भगवान्ले लगे, छोराछोरी नाति नातिनालाई जहाजले उडाएर लगे। पैसा त पठाइदिइराख्छन् तर के हार्नु, बिरामी भएर ओछ्यानमा पल्टेको बेला पैसाले तातो पानी तताएर दिँदैन। बस त्यस्तो काम नलाग्ने पैसा कमाएर क्या हार्नु, पैसा भनेको त दुःख हो। ए भण्डारी बाउ, मलाई तिम्रो दुःख हेर्न मन छैन, त्यो 25 लाख देऊ त। ल मेरो सिद्धि ल भयो, धन्यवाद। वाउ, चलचित्रमा प्रदीप दाई हिट मेसिन, कमेडी च्याम्पियनमा सुएसा खनाल हिट मेसिन। एकचोटि जोरदार ताली सुएसा खनालको लागि। हरेक पटकको पर्फर्मेन्समा मनै लोभ्याउने प्रस्तुति देखिरहँदाखेरि चाहिँ बडो खुसी लाग्दो रहेछ। चारैजना जजबाट स्ट्यान्डिङ ओभेसन पाइसक्नु भएको छ। अब सिधै प्रतिक्रियातर्फै लागौँ, मायानाथबाट सुरु गरौँ है। सानोको नाम पनि थाहा रहेछ मायानाथ, पुरानै सम्बन्ध छ जस्तो लाग्यो। मायानाथ सर, मेरो बच्चामा नाम मायानाथ, मायानाथ भनेर सबैले जिस्क्याउन थाले होइन, सम्झना गराइदिए हुनाले मलाई पनि याद आयो।
त्यहाँ बिस्तारै बित्दै केटाहरूको लभ लेटर आउनु थाल्यो क्या मलाई होइन त्यसैले मनोज बनाएँ आफै नवारण गरेँ अनि अलि पछि आएपछि मलाई फेरि मायानाथ नै मन पर्न थालो जब झलनाथ भन्ने मान्छे आयो ओके सुयेशालाई 200 भोट हाम्रो संयुक्त 250 दाइ 250 म पनि छु 250 अनि गेस्टको तर्फबाट भोटै भोट 250 भोट वाओ चारजना जज र एकजना गेस्टबाट आमा आउनुहोस् आउनुहोस् एकछिन बस्यो तपाईँ त्यस्तो मेरो ल्याकत छैन त्यस्तो ल्याकत छैन मेरो एकचोटि जोरदार थाली स्वयसाको लागि जसले गोल्डन बर्जर चारजना जज र एकजना गेस्टको तर्फबाट पाइसक्नुभयो भन्नुको मतलब भोटै भोट आहा हा हा अब हामी लाग्छौँ तपाईँले एकदमै साइड हानिरहनु भएको व्यक्ति सायद यो कथा अब सन्तोष सरले बढी रिलेट गर्नुहुन्छ होला किनकि त्यो समयको कथा हो यो के धेर भने मैले एनिवे अब हामी सन्तोष सरबाट तिमीलाई यो गेटअपमा यो तार कानको यस्तो यति राम्रो पर्फर्मेन्स गर्यो सबभन्दा तिमीलाई धेरै धेरै बधाई तिमीले आफ्नो विभिन्न कलाको रूप देखाइसक्यौ तिमीमा भएको नवप्रतिभा जुन नाट्यश्वरी भगवान्ले तिमीलाई आशीर्वाद दिनुभएको छ सदा त्यो आशीर्वाद भइरहोस् अर्को ताले तिमी कुन रूपमा आउँछौ त्यो नै हाम्रो लागि प्रतीक्षा हुन्छ त्यही रूप हेर्न नि तिमीलाई सबैले जति पनि दर्शकले हेरिरहनु भएको छ उहाँले सबैले भोट दिनुहुन्छ भन्ने मलाई पुरा पुरा विश्वास छ धन्यवाद बेस्ट अफ लक स्योरै छ तिमीहरूको मात्रै हामी पाउँछौँ पाउँछौँ धेरै धेरै बधाई थ्याङ्क यू सन्तोष सर अब हामी लाग्छौँ रिचा म्याम सुयेशका आजको कन्टेन्ट चाहिँ जस्तै मेरो हजुरआमा जिजुमाहरूले भोगेको कथा हो नि त हामीले त सुनेको हो नि तर सुयेशाले पर्फर्म गर्दै गर्दाखेरि मलाई कस्तो पेटै हुँड लिएर आइरहेको थियो कि उसले आफूले भोगेको जसरी कि त्यो नै हो एउटा सच्चा कलि कलाकारको पहिचान तपाईँले एकदमै न्याय दिनुभयो यो कला यो पर्फर्मेन्सलाई चाहिँ धेरै के भनिराख्नु सुयेशा तपाईँको फ्यान यति धेरै हुनुहुन्छ कमेडी च्याम्पियनको मार्फतबाट र तपाईँ चाहिँ सुपरस्टार इन द मेकिङ हो जस्तो लाग्छ मलाई थ्याङ्क यू हामीले भोट गरिसक्यौँ त्यसले पनि प्रमाणित गर्छ कि हामी कति खुसी भयौँ चारैजना एकैचोटि गएर पाँचैजना एकदमै राम्रो छ तपाईँको भविष्य यति सानो उमेरमा यति कलिलो उमेरमा यत्रो ठुलो जिम्मेवारी बोकेर हिँड्न सक्ने भइसक्नु भएको छ तपाईँहरू त र आज तपाईँले प्रस्तुति पनि त्यो कलिलो उमेरमा ठुलो बोझ बोक्ने एकजना महिलाको कथा भन्नुभयो साह्रै छोयो अँध्यारो चिजमा पनि तपाईँले हँसाउन कमी राख्नु भएको थिएन क्या हो यहीँबाट सिक्ने हो कि किनभनेदेखि हामी अँध्यारो सब्जेक्टमा अलिक डार्क खालको कन्टेन्टहरूमा निक्लिनै सक्दैनौँ हँसाउने ठाउँै हुँदैन निक्लिनै पाउँदैनौँ कि तर तपाईँले सबै कुरा त्यो ब्याकग्राउन्डमा राखेर हँसाइराख्नु भएको थियो कि हँसाई हँसाई झापड हानिराख्नु भएको थियो समाजलाई समाजका एकदम यो नीति नियममा चाहिँ चल्नुपर्छ भन्ने त्यो ठुलाबडा मान्छेहरू हुन्छ नि जो यो ट्याबुहरूलाई चाहिँ एकदम समातेर बसिरहेका मान्छेहरू हुनुहुन्छ उहाँलाई झापड दिँदै हँसाउँदै झापड दिँदै हिँड्नु भएको थियो रमाइलो सँगसँगै सन्देश एकदमै भारी सन्देश दिँदै आउनु भएको छ यो कुरालाई कहिले नछोड्नु तपाईँको कन्टेन्ट जिन्दगीभर बिकिराख्छ शुभकामना वाओ स्वेशाले चारैजना जजबाट उत्कृष्ट प्रतिक्रिया पाइसक्नुभयो अब हामी लाग्छौँ हाम्रो गेस्टतर्फ र चलचित्र बोक्सीको घरको ट्रेलर हेर्दा पनि हामीले त्यहाँ सानो सानो बहिनीहरूलाई देख्छौँ जहाँ सिन्दुर लगाइरहेको उहाँको जस्तै कथा केही छ बोक्सीको घरमा बाबिभोल पनि भयो साँच्चीकै यो प्रस्तुति हेर्दाखेरि र सुयासाको म उमेरमा जान चाहिनँ एउटा यस्तो कलाकार जन्मिएको छ जस्तो मलाई लाग्छ जसलाई पाएर सायद तपाईँको साथीहरू तपाईँको स्कुल तपाईँको परिवार तपाईँको छरछिमेक र समग्रमा अहिले त कमेडी च्याम्पियन नै एकदम भाग्यमानी महसुस गरिरहेको छु कि म यो कमेडी च्याम्पियनको पार्ट थिएँ छु भनेर सो तपाईँले पार्टिसिपेट गरिदिनु भयो धेरै धेरै धन्यवाद एउटा कुन गाउँ त्यहाँ 15-16 वर्षका नानीहरू कोही पनि दुईवटा बच्चा कोखमा नभएका कोही पनि भेटिँदैनन् भन्ने एउटा कस्तो दर्दनाक कथा समेत समाचारमा पहिलो पृष्ठमा छापिएको थियो त्यसले मलाई यति धेरै पेन दियो र हामीले चाहिँ बोक्सीको घर मार्फत यी अनि यस्तै
अरु विभिन्न खालका हिंसा त्यो पनि एक किसिमको हिंसा नै हो त्यो बालापनमा विवाह हुँदाखेरि कस्तो खालको मनोदशा र कस्तो मनस्थितिबाट त्यो बालिका गुज्रिन्छ होला उसले कसरी लिन्छ होला यो संसारलाई उसको सोचाइ कस्तो हुन्छ होला यी सम्पूर्ण चिजहरूलाई समेटेर बोक्सीको घर बनेको छ र म चाहन्छु कि म सुयासासँगै बसेर प्रिमियरमा यो चलचित्र हेर्न पाऊँ म उसको रियाक्सन हेर्न चाहन्छु थ्याङ्क यू सो मच एकदम खुसी म एकदमै दिल खुस मन खुस बनाइदिनु भयो धन्यवाद अब चारजनाको जजबाट उत्कृष्ट प्रतिक्रिया पाउनुभयो स्ट्यान्डिङ ओभेसन पनि पाउनुभयो सँगसँगै अब भोट त अपिल गर्नुपर्छ हामी ढुक्क छौँ तपाईँलाई भोट आउँछ भनेर तर पनि एउटा प्रक्रिया पुऱ्याउँ मागौँ ल नमस्ते है नमस्ते यो कमेडी च्याम्पियनमा सुयेसा नानीले भाग लिएकी छे त्यसलाई यस्तै राम्रो राम्रो पर्फर्मेन्सहरू हेर्न मन लाग्यो भने खल्ती एप डाउनलोड गरेर त्यसलाई भोट गरिदिनु होला अनि त्यसको भोटिङ कोड नम्बर चाहिँ 330 भोट गरिदिनु होला है अनि त्यो टप एडमा जान्छ के है ल धन्यवाद पक्कै पनि आमाले भनेपछि भोट जरुर आउनेछ भोट तपाईँ गर्दै गर्नुहोस् अहिलेलाई चाहिँ समय भएको छ ब्रेकको म आमालाई 50 छोडिदिउँ है ब्रेक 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 लिउँ स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ देशकै पहिलो कमेडी रियालिटी सो रेड बुल प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 3 हामी छौँ कमेडी च्याम्पियन सिजन 3 को टप 9 प्रतिस्पर्धीहरूको प्रस्तुति हेर्दै आज हामीसँग हुनुहुन्छ गेस्ट केकी अधिकारी एकचोटि जोरदार थाली उहाँ सँगसँगै हाम्रा प्रतिस्पर्धीहरूको लागि अबको क्रममा एउटा यस्तो प्रतिस्पर्धी आउँदै हुनुहुन्छ जो हो सुन्नुहोस् है जो अरबपति हो तर बानेश्वरको एउटा बस स्टेसनमा गाडीको प्रतीक्षामा हुनुहुन्छ जोरदार थालीले हामी स्वागत गरौँ डार्क ह्युमरमा एकदमै अब्बल कन्टेस्टेन्ट सन्देश शुभेन्दु जान बच्यो यो बानेश्वरलाई खुला दिशा मुक्त गरेको त धेरै भयो होला राजा त्रिभुवन महेन्द्रहरूले बानेश्वरलाई खुला दिशा मुक्त गरेको थियो होला एकचोटि फेरि हामी सबैजना मिलेर बानेश्वरलाई खुला दिशा मुक्त गरिदिउँ न मतलब कति दिशा भेटिन्छ के बानेश्वरमा मैले बहुत दिशा भेटाएँ बानेश्वरमा कसले गरेर जान्छ दिशा बानेश्वरमा दिनभर मान्छेको चहल पहल छ रातभर 10-11 बजीसम्म मान्छेको चहल पहल छ कति बजे लागेको त्यसलाई दिशा 12-1 घर बाहिर दिशा गर्नको लागि कि त त्यो मान्छे होमलेस हुन पर्यो मतलब बहुत गरिब हुन पर्यो नि त घर बाहिर दिशा गर्नको लागि तर दिशा यति छ कि गरिबको त त्यति दिशा आउँदैन कुन बिजनेसम्यान सरकारसँग रिसाएछ प्राडोमा आउँछ ड्राइभरलाई वरिपरि हेर भन्छ दिशा गरिदिन्छ अनि जान्छ ओएमजी द बिगेस्ट माफिया द हिरन बिलियनेयर द किंग अफ गोल्ड माइनिङ इन्डस्ट्रीज भानु सेट इन बानेश्वर बस स्टेशन नेपाल भाइ भोटिङ स्टार्ट भइसक्यो ग्रुपलाई होइन सबैले बुझ्ने भाषामा बुझाऊ वहाँ सुन तस्कर गोरे डनको पनि डन द लेजेन्डरी भानु सेट भलै म आफ्नो अफिस अफ्रिका जान्छु दिउँसो दिउँसो म रातको नींद नेपालमै पुरा गर्छु नमस्कार म पत्रकार ऋषि तपाईँलाई डर लाग्दैन यसरी खुल्याम हिँड्न अब यो चाहिँ प्रोडक्सनकै गरिबी छ
तपाई वहाँसँग पनि डराउनुहुन्न? निडर छ उहाँको हातमा जुन औठी छ सुन छ त्यो मेरो अफ्रिकाको 5 वर्षको बच्चाको खुन छ तर चिन्ता नलिनुहोस् गहिराईमा जाँदा यो संसार नै त्यस्तै छ म पनि सुन बेच्ने राजा नै हुँ उहाँ चाहिँ अलिकति चकचकै हुनुहुन्छ है चञ्चले छ तर तेज छ मा सेन्टिमेन्ट बुझे छ अरे भाइ तिमी हामीलाई चाहिने मान्छे छ अर्को एपिसोडमा मलाई फुटबल पठाउने विचार छ तपाईँहरूले सोच्नुभयो होला यो अरबपति बस स्टेसनमा कसरी हेर्नुहोस् पछिल्लो समयमा बहुत दुःख पाएँ म सानै हुँदा मेरो पापाजी मलाई छोडेर जानुभयो म जम्मा 50 वर्षको थिएँ म रोएँ कराएँ चिल्लाएँ पापाजी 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 99 वर्षको युवा अवस्थामै मलाई कसरी छोडेर जान मिल्छ पापाजी सेन्चुरी त मार्नुहुन्थ्यो नि पापाजी आफ्नो गर्लफ्रेन्डसँग साँझ पख कफी खान पेरिस गएको मेरो छोरो उतै बेपत्ता भयो र भन्छ अम्बानीको वेडिङमा स्पट गरियो सिबिआई भन्छ बिलगेट्सको छोरीसँग भेगसमा स्पट गरियो नेपाली मिडल क्लासहरू चौधरी दुग्गड गोल्यान मेरो मजाक उडाउँछ अरे कि रबलाम छाने नै भानु सेठको छोरा हो भगवान बुद्धले दुःख बुझ्न महल छोडे गरिबहरूको सङ्गत गरे म पनि गरिबहरूसँग सङ्गत गरौँ भनेर गल्फ खेल्न गएँ त्यहाँ मैले भेटेँ स्याड गुरु स्याड गुरुलाई मैले आफ्नो सब दुःख सुनाएँ स्याड गुरु भन्नुभयो सी इफ यु वान्ट टु फर्गेट यु पेन फर्गेट यु लाभा यु फाइन्ड अ बेटर लाभा इफ यु वान्ट टु फर्गेट यु पेन यु फाइन्ड अ बेटर पेन सी यु गट एन एक्सपेन्सिभ हेलिकप्टर I'll take it to my ashram. I can guarantee you'll forget your pain traveling in a public bus. Sadguru, mero helicopter liyera janu bhayo. Mala public bus ma chad bhani dinu bhayo. Koteshwar gwar ko bal kumari, Koteshwar gwal ko bal kumari, Koteshwar dai jane ho, jane ho. अरे भाइ एक दुईवटा एपिसोड बस्न मन छ नजाने यो काठमाडौँमा सबैभन्दा मिठो निन्द्रा कसले सुत्छ होला है टेम्पो साहुले टेम्पोमा बिग्रिन सक्ने कुनै चिजै छैन टेम्पो र टिपर ठोक्यो भने टेम्पो 10 फिट माथि उठ्छ क्षति हुने भनेको मान्छेको 10 जना जान मात्र हो टेम्पोलाई केही पनि हुँदैन कुच्चेको फलाम घनले हाने सिधा भइहाल्छ हो ड्राइभर अगाडिको सिसा पनि फुट्छ तर बनाउन किन पर्यो टेम्पोलाई 2-4 वर्ष यत्तिकै चल्न दियो भने गाई गोरुले ओभरटेक खान्छ टेम्पोलाई टेम्पोको सिट यति साह्रो छ सिधै हड्डी टु फलाम कनेक्सन हुन्छ टेम्पोमा लगातार 6 महिना ट्राभल गर्यो भने हार्ट जोर्नीको समस्या आउँछ टेम्पोलाई हर्न पनि चाहिँदैन कसलाई बजाउने हान सबले जितेर मात्र जान्छन् टेम्पोलाई टेम्पो मलाई मङ्गल ग्रहबाट छुटेर नेपालमा खसेको स्पेस सिपको स्पेयर पार्ट जस्तो लाग्छ अनि टेम्पोमा चढ्नेहरू एलियन जस्तो जादु जादु फङ त्यही त्रिपुरेश्वर छ है जादु जादु फङ त्यही इमाडोल छ है एउटा भाइ भए दाईको जिन्दगी काण्ड हुन्छ यो 2-2 भाइ बोकेर चौधरी कसरी खुस छ त्यसमाथि फ्यामिली फ्रेन्ड राखेको छ सलमान भाइ यो भाइहरूलाई कहिले बुढेसकाल नै लाग्दैन यो भाइहरू कहिले बुढो नै हुँदैन यो भाइहरूलाई एकैचोटि साक लाग्छ दाई मरेको दिन ल मुला 91 वर्षको भइएछ
मेरो त बाउ आमा पनि छैनन् ए मैले त बिहे पनि गर्न बिर्सेछु साझाबसको साइज यति ठुलो छ कुन दिन काठमाडौँमा जग्गा प्लटिङ गर्ने जग्गा नहुँदाखेरि साझाबसलाई प्लटिङ गर्छन् दलालहरू कुन दिन भ्रिगुटी मण्डपमा हाउजिङ खुल्छ त्यसपछि बृहत जुत्ता प्रदर्शनी मेला साझाबसमा साझाबस बाटोमा हिँड्दाखेरि मान्छे मात्र होइन मलाई लाग्छ बिल्डिङ पनि इन्सेक्योर फिल गर्छ बिनलादेनले प्लेन हाइज्याक गर्यो ट्विन टावर हान्यो धन्न द्वन्दकालको बेलामा साझाबस पचाइसके थिए खाएर नत्र छापामारहरूले साझाबस हाइज्याक गरेर नारायणीटी हान्थ्यो के रे सरकारले सुन तस्करहरूको लागि कडा नीति ल्यायो रे नेपाल सरकारको यत्रो मजाल के सोचेछ नेपाल सरकारले मलाई सायद नेपाल सरकारलाई थाहा छैन होला भानु सेट कति मोटो मोटो दिशा गर्छ थ्याङ्क यू गाइज द्याट वाज माई टाइम हामी कमेन्ट लिन त अगाडि बढ्छौँ सुरुवातमा हिट मुभी डिरेक्टर प्रदीप भट्टराई सर कस्तो लाग्यो उहाँको पर्फर्मेन्स आज अलिकति मलाई कस्तो कस्तो कन्टेन्टमै त्यो टेक्ने धरातल बनाएन कि जस्तो लाग्यो कि यो यो प्रस्तुति के का लागि भन्ने क्वेसन आइरहेको थियो कि मलाई के एउटा बिलिनियर त्यसपछि आएको अनि के भनिरहेछ अलिकति मैले त्यो टेक्ने ठाउँ भेटिरहेको थिएन क्या कमेन्ट गर्न अथवा हेर्न पनि प्रस्तुति हेर्नको लागि पनि एब्स्ट्राक्ट जस्तै थियो के आइरहेछ कसो आइरहेछ एकदम एउटा धागो जस्तो त्यस्तो थिएन तैपनि मजा थियो उसले अब यो क्यारेक्टरमा त एकदम जोरदार साँच्चीकै धनी मनी जस्तै देखियो अरे एकदमै तपाईँ अगाडिका राउन्डमा जानुपर्छ जस्तो लाग्छ मलाई रिचा म्याम त्यो तपाईँ एकदम क्यारेक्टरमा हुनुहुन्थ्यो त्यो चाहिँ देखिन्छ हुन्छ नि तपाईँको त्यो आँखा झिमझिम झिमझिम गरेर त्यो हातलाई फेरि फेरि माथि ल्याएर अनि तपाईँको प्रप्सहरूको पनि कस्तो मजाले कोअर्डिनेट गर्नुभएको थियो तर यो चाहिँ अलिकति रिलेट गर्न नसकेको जस्तो अनि कस्तो अब्रप्टली एन्ड पनि भएको जस्तो पनि लाग्यो मलाई चाहिँ बट नेभरदलेस गुड ट्राई तपाईँलाई गुड लक होपफुली युल मेक इट टु टप 8 त्यस त्यो बेलामा चाहिँ आई वान्ट टु सी यु अस्ति नैको जस्तो सन्देश हाई थ्याङ्क यू मनोज सर तपाईँ सधैँ आउट अफ बक्स होइन एउटा चलेको ट्रेनभन्दा अलिक फरक केही चलन चल्तीको शैलीभन्दा अलिक माथि उठ्नुहुन्छ त्यो एकदमै राम्रो हो कमेडीले चाहिँ अमूर्त भन्दा पनि मूर्त कला माग्छ के मूर्त प्रस्तुति त्यस कारणले गर्दाखेरि तपाईँका आगामी प्रस्तुतिहरू राम्रा हुनु शुभकामना छ बाँकी चाहिँ जनतालाई र हाम्रो हिसाब किताबलाई जोड्छौँ शुभकामना सन्देश धन्यवाद सन्तोष सर जुन कमेडी च्याम्पियनमा चाहिने कमेडी कन्टेस्टहरू चाहिँ अलिक कमजोर भए जस्तो लाग्यो मलाई तर केही छैन दर्शकले एकताली फेरि चान्स पनि दिन सक्नुहुन्छ तर अर्कोताली चाहिँ सबैले बुझ्ने अलिक सरल भाषाको सरल टाइपको कन्टेन्ट लिएर आउनुहोस् है थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच हाम्रा चारैजना जजबाट सन्देशजीले प्रतिक्रिया पाइसक्नु भयो अब हामीसँग हुनुहुन्छ गेस्ट केके अधिकारीजी कस्तो लाग्यो हाम्रो सन्देशजीको यो पर्फर्मेन्स उहाँको मुस्कान नै मोहित पार्ने खालको रहेछ मुस्कान नै हराएँ म त एकछिन त मलाई चाहिँ एकदमै मजा लाग्यो साझा बसदेखि टेम्पोदेखि तपाईँ कहाँको भाइदेखि कहाँको छोरालाई कसको गर्लफ्रेन्ड पटाएसम्म तपाईँले कति मजाले तपाईँ कति ज्ञान राख्नुहुन्छ कुनै पनि प्रस्तुति दिनुभन्दा अगाडि भन्ने कुरा चाहिँ प्रस्ट्याउनु भयो तपाईँ वान अफ द स्ट्रङ कन्टेन्डर हुनुहुन्छ त्यसरी तपाईँ अर्को एपिसोडमा पनि आउनै पर्छ पुग्नै पर्छ सो म भोट माग्छु उहाँको लागि दिशायुक्त कुराकानी पछाडि अब हामी भोट
माग्नतर्फ अगाडि बढौँ. अब भोट माग्न तपाईँले नपर्ला किनकि तपाईँ आफै अरबपति हुनुहुन्छ, त्यही पनि यसो प्रक्रियाको लागि माग्यौँ भोट. हेलो, मेरो नाम सन्देश सुवेदी, बुटवलबाट. म कन्टेस्टेन्ट नम्बर 324. तपाईँहरूलाई चाहिँ तपाईँहरूले मलाई अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई खल्ती एपबाट भोट गर्नुहोला. धन्यवाद. थ्याङ्क यू सो मच सन्देशजी. अब यहाँ गएर मजाले रेस्ट गर्न सक्नुहुन्छ र अर्को राउन्डको लागि तयारी गर्न सक्नुहुन्छ. जोरदार ताली सन्देश सुवेदीको लागि. अर्को पर्फर्मरलाई बोलाउनुभन्दा अगाडि हामी हाम्रा अन्नदाताहरूलाई सम्झिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, जसको कारणले गर्दाखेरि धेरैजनाको घरमा चुलो बलेको छ. यानि कि हामी स्पोन्सरलाई सम्झिन चाहन्छौँ. हाम्रो टाइटल स्पोन्सर रहेको छ रेड बल, पावर्ड बाई डिसोम फाइबर नेट एन्ड आइएमई लाइफ इन्सुरेन्स. फुटवेयर पार्टनर गोल स्टार सुज. स्किन केयर पार्टनर जोय पपाया एन्ड सन. को स्पोन्सर बाई यति कार्पेट. स्काई वर्थ. हेयर केयर पार्टनर श्रीकेश हेयरवेल. त्यस्तै गरी एजुकेसन पार्टनर रहेको छ एक्सपोर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस. त्यस्तै गरी मेकअप पार्टनर रहेको छ डिवान युनिसेक्स सलोन. त्यस्तै गरी वाटर पार्टनर रहेको छ त्रिशुल. र कम्युनिटी पार्टनर रहेको छ नेपाली पात्रो. त्यस्तै डिजिटल पार्टनर रहेको छ ओएसआर रियालिटी. र भोटिङ पार्टनर रहेको छ खल्ती. प्रमोटेड बाई एडी रिलिज र एक्सक्लुसिभ अन कान्तिपुर टेलिभिजन एसडी. प्रेजेन्टेसन अफ थ्री प्रोडक्सन. हामी छौँ कमेडी च्याम्पियन सिजन 3 को टप 9 प्रतिस्पर्धीहरूको प्रस्तुति हेर्दै. अब मात्र हामीसँग एकजना प्रतिस्पर्धीको प्रस्तुति बाँकी छ र त्यस पछाडि हामी जानेछौँ पर्फर्मेन्स अफ द राउन्ड, कसले पाउनेछ भन्ने कुरा थाहा पाउन. यो एपिसोडकै स्पेसल मोमेन्ट हुनेछ पर्फर्मेन्स अफ द राउन्ड. कसले पाउँदैछ र को बढ्दैछ अझ अगाडि. हरेक पर्फर्मर गजब गजबको आफ्नो प्रस्तुति दिइरहनु भएको छ. सो अब क्रममा हामी ढिला नगरिकन अर्को प्रस्तुतितर्फ अगाडि बढ्छौँ. एउटा यस्तो पर्फर्मर जो कहिले चलचित्रको प्रोडक्सनको म्यानेजर बन्छन् त कहिले ट्राफिक, जस्तो सुकै टपिक पाए पनि मान्छे हुन्छन् चिल. जोरदार तालीले स्वागत गरौँ हामी खड्का सुनेल. यो मन कहिले यतातिर त कहिले उतातिर ढल्किन्छ. यो मन कहिले यतातिर त कहिले उतातिर ढल्किन्छ. आज एउटासँग त भोलि अर्कोसँग पल्किन्छ. आज एउटासँग त भोलि अर्कोसँग पल्किन्छ. जो राम्रो देख्यो उसकै मायामा भावनाका छालहरू छछल्किन्छ. उसकै मायामा भावनाका छालहरू छछल्किन्छ. यो माया भन्ने चिज नि सर न किन्नुपर्छ न कसैले सिकाउनुपर्छ, आफै हुँदो रहेछ क्या. उमेर बढ्दै गएपछि बिहेको कुराहरू आउँदो रहेछन्. घरमा बिहे गर्नु पर्यो भन्छन् आमाले होइन छिमेकी आन्टीहरूले. हामी अविवाहितको विवाहको टेन्सन सबैलाई हुन्छ तर आफ्नो छोरी कसैले दिँदैन. मम्मीलाई आउँदै उचालिरह हुन्छन् छोराको बिहा गर्नु पर्यो क्या, हेर्नुहोस् त फलानाको छोराको बिहेमा चाहिँ मैले कस्तो राम्रो टिकटक बनाएँ. ए यिनीहरूको दुईवटा टिकटक र प्रोफाइल पिक्चर चेन्ज गर्नलाई मैले बिहा गरिदिनु पर्ने. कति उचालेको. अझै एउटा आन्टी आएर त अँ दिदी आजकलको केटाहरूको छुट्टै गर्लफ्रेन्ड हुन्छ क्या, मलाई सबै थाहा छ, राखिरह होला नि. सबै थाहा छ अरे, आफ्नै बुढाले बाहिर केटी राख्यो थाहा छैन. एक दिन त सर मेरो एक्सको मम्मी घर आउनु भएछ बिहेको कुरा लिएर. ओहो, मेरो मम्मीलाई आफ्नो छोरीको बयान गर्दै थिए. मलाई तिनलाई भन्दा मलाई थाहा छ तिनको छोरीको बारेमा. तर कुरा ट्विस्ट भएछ. मेरो लभ पर्या जेठीसँग कुरा आएछ कान्छी छोरीको. कस्तो लुगा किन गएको जस्तो भएन भने मन पर्या टिसर्ट चाहिँ हार्केल लान्छ अनि साउले फकाउँदै भन्छ नि कम्पनी सेम हो. डिजाइन पनि सेम हो, अलिकति कलर र साइज चाहिँ एडजस्ट गर्नुपर्छ है बा. क्वालिटीमा त त्योभन्दा यो झन् एक नम्बर.
अब यो अर्काको भर परेर हुँदैन रहेछ भनेर माफै केटी खोज्नतिर लाग्यो। अनलाइनमा यसो गफ गर्न थालेको एउटीलाई, तिमी मसँग बिहे गर्छौ भनेको, बिहे त गर्छु तर हनीमुन चाहिँ थाइल्यान्ड लानुपर्छ अरे। होइन कस्तो कुरा हो यो सर, रेस्टुरेन्ट जाने अनि खाजा चाहिँ आफै बोकेर जानु? अब भएन यसरी मन परायो केटी खोज्नु पऱ्यो भनेर प्लस टूमा एउटा निशा मगर भन्ने साथी थियौँ कि मेरो, तिनको बिहे भएको छैन त्यहाँ माग्न जाउँ न भनेको बाउलाई, होइन बिहे गर्ने भए छेत्रीसँग मात्र, अन्तर्जातीय बिहे हुँदैन भन्थे। टेन्सन, काकालाई फकाएँ मैले, ल काका जाउँ, आजकलको जमानामा पनि जात्र भात भनेर हुन्छ, संविधानमा लेखिया छ हामी मान्छे बुझ्नु पर्छ हामीले अन्तर्जातीय बिहे गर्नुपर्छ भनेर लगेको, गएर बस्यो। हाम्रोमा त चिया आउँछ नि सगुनमा, छ्याङ ल्याएर राख्दे, अस्ति चुरोटको निमा बाउले कुटे, आज काकाले कुट्ने भाइ भनेर यता हेरेको, लामो नाक चोपेर कजोरामा छ्याङ हान्दिसे। अब यही हो मौका सम्झाउने भनेर, हेर्नुहोस् त थेप्चो नाक हुनुको फाइदा, अन्तर्जातीय विवाह भयो भने त उनको र मेरो छोराको पनि नाक थेप्चो हुन्छ, कमसेकम कजोरामा त नाक डुब्दैन नि भनेको। अब मलाई मात्र बुझाएर भयो त, तेरो बाउलाई पनि बुझाउनु पऱ्यो नि त, हेर त आमा छोरीकै नाक थेप्चो छ कसरी बुझाउने? बाउलाई त भनिदिउँला नि आमा चाहिँ खाटबाट खसेर चाहिँ नाक थेप्चेछ भनेर, अनि छोरी चाहिँ के भन्छस्? त्यही छोरी पेटमा हुँदा त खस्यो खाटबाट। भनिदिउँ न भनेको, खाँदा खाँदा झ्याप भइसकेछ, खाएपछि त साउनी कति हो पैसा भन्दै टेबल ठोटाउँछन् त काका। अब यसरी भएन भनेर विरक्त लाग्यो मलाई। माथला घरको मालदाईको पनि विवाह थिएन, दुईजना सँगै बस्यौँ। दादा तपाईँलाई नि कोही केटीले पत्याएनन्, मलाई पनि कोही केटीले पत्याएन, कि हामी केटाकेटा बिहा गर्ने हो भनेको। दादा रे सर के भन्छ यो, केटाकेटा कहाँ मिल्छ? त्यही मिल्दैन त थाहा छ नि, के गर्नु अब, कुमारै मरे भन्नुभन्दा नि केटाकेटा बिहा गरे मरे भने त राम्रो सुनिन्छ होला नि त बुढा भनेको। तैँसँग बिहा गरेपछि त हुने त कुमारै हो नि भन्छ। अब कहीँबाट केही लागेन, विरक्तिर सुतिरहेको थिएँ, सानो बेलाको फर्स्ट लभ याद आयो। अब यसलाई एप्रोच गर्नु पऱ्यो भनेर मेसेज गर्न थाल्यो, धन्न बिहे भएर हुन्छ दिदी त्यसको, अलिअलि गफ गर्न थाल्यो, अब सिधै प्रपोज हानिदिनु पऱ्यो बिहा गर्न, यहाँ लास्टै प्रेसर आइसक्यो भनेर प्रपोज गरिदिएँ, तर आफ्नै स्टाइलमा, अलिअलि साहित्यकार त्यसमाथि राष्ट्रभक्त। कान्छी सुन न, यो देशमा न राम्रो राम्रो नेता छन् न धेरै राम्रा खेलाडी छन्, तिमी र म मिलेर एउटा राम्रो नेता र खेलाडी जन्माइदिऊ न भनेको। रिस आउँछे छोरी मान्छेको मनमा, रिसायो भने माया त हुँदो रहेछ नि त, पट्टी त हाली। अनि त्यस पछाडि च्याट गर्यो, माया चुप्पा देऊ न भनेको, हुन्न मम्मी सँगै छन् मम्मीले थाहा पाउँछन् रे, तिम्रो मम्मीलाई त्योभन्दा बढी थाहा छ, उल्टै मिलेन भने तरिका सिकाइदिन्छन् भनेको। होइन च्याट नगरौँ फोनै कुरा गरौँ भन्ने हो, फोनमा फेरि रेडियो सुने जस्तो, आफू अँ हो मात्र भन्ने उताबाट बोलेको बोले, फलानाको ब्रेकअप हो फलानाको प्याचअप हो, चिनी 200 रुपियाँ किलो पुग्यो, लो बिबाउनी कम्ती माया लाग्दैन। अनि मोमो खाना गयो रेस्टुरेन्टमा टक्क लागेर, छोरी मान्छेको नखरा हेर्नु नि सर, चाख्छु मात्र है म त खाँदिनँ भन्छन्, एक प्लेट मोमो मगाए 8 चाखिदिन्छन्। अब भएन यो लभ गरेर हुँदैन, बिहानै गर्नु पऱ्यो भनेको। अब मेरो घरमा त बाहुन केटी हो भनेर अलिअलि मिलाएँ, उसको घरमा त मान्दैनन्, छेत्रीले कहाँ छोरी दिने भनेर बाउ सन्किन थाले रे। अब यसो गर तिमी झुटो बोल, बाहुन केटा नै आउँदैछन् मन भनेर माहौल मिलाए, उसले घरमा बाहुन नै आउँदैछ भन्छन्। अब बाउ छोरा जाँदा त कुरा बिग्रिरह्यो, एउटा लमी लान पऱ्यो गफाडी लमी भनेर, लमी समी बोकियो गयो, मास्क साक्स लगाएर गयो, सुरुमै नाक देखियो भने त कुरा बिग्रिन्छ नि त भनेर मास्क लगाएर गएको, टक्क बसियो। उताबाट केटी चिया लिएर आए, अब चिया खानाले त मास्क खोल्नु पऱ्यो, यसरी मास्क खोलेको उताबाट घुरेर हेर्दो रहेछन्, त्यो नाकले कप चाहिँ छोयो भन्छ यो बाहुनै हो भनेर लग्यो, छुँदैन। केटीको बाउले फुस्काइ त हालो, होइन नाक त छोटो छ नि छेत्री हो कि क्या हो, लमी बाट हो, थ्योरी अफ इभोल्युसन पढ्नु भएको होइन, चार्स डाब्लिङको क्या, कोरोनाले मास्क लाउँदा लाउँदा छेप्चो परेको, दुई चार महिना मास्क नलाइकन हिँड्यो भने त लामो भइहाल्छ नि, फेरि यिनको त नाक मात्र छोटो हो हजुर, जग्गा लामो छ, घर कति लामो छ, आयु त झन् लामो छ, त्यसमाथि बेला बेलामा लामो हात पनि गर्छन् के भन्दै, त्यो लमीले साली झुरुक्क उठेर भागे,
त्यो बेमानी हात पनि राम्रो देखेपछि गइहाल्छ। अब कुरा मिलाउनु पर्यो भनेको केटीको बाउली सोधिहाले, अनि जजमान चाहिँ कति छन् तपाईँको? म नि बोल्नु पर्यो, जज त राम्रै छन्, म्यानमा चाहिँ म जेन्टलम्यानै हो भनेर भनेको बुढालाई शङ्का लागेछ। होइन, चिना देखाउनु पर्यो, चिना नदेखाइ त हुँदैन भनेको, सबैमा बाठो भयो, चिनामा नाम फेर्न बिर्सिएछ, छेत्रीको चाहिँ बहादुर हुँदो रहेछ, थाहा पाइहाल्यो। त्यसपछि बुढाले, ल ठिकै छ, आँगन पोलेर बिहा गरिदिन त सकिन्न, भाग्न सक्छौ भने सक्छु भनेको छोरी देलान भनेको पुलिस छोड्दैछन्। र अन्त्यमा, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। धन्यवाद। अब हामी लाग्छौँ जजहरूको प्रतिक्रियातर्फ, सुरुवात गरौँ प्रदीप सर। सुनिलका अघिल्ला दुई प्रस्तुति, आजको प्रस्तुति ती दुई प्रस्तुतिभन्दा अलिकति अलिकति खस्किएको थियो, तर नराम्रो थिएन। सुनिललाई भोट पनि आउँछ, उसलाई लेख्न पनि आउँछ, सबथोक गर्न आउँछ, त्यही भएर भोट पनि आउँछ जस्तो लाग्छ। अर्को राउन्डमा जानको लागि आउनु पनि पर्छ, शुभकामना। तपाईँले उठाउनु भएको विषय चाहिँ एकदमै राम्रो थियो, होइन? तर मैले अगाडि तपाईँलाई ब्याक स्टेज पनि सोधेको थिएँ नि, तपाईँले आज कुन टपिकमा, तपाईँले अन्तर्जातीय विवाह भन्ने बित्तिकै ओहो त्यसमा त कति थोकहरू कति कुराहरू गर्न सकिन्छ भन्ने भने जस्तो लागेको थियो। तपाईँले छुन सक्ने ठाउँ छुनु भएको छ, धेरै धेरै शुभकामना सुनिललाई मेरो तर्फबाट। है त सर, प्रत्येक पटक सुनिल आउँदाखेरि अलिकति हाम्रो एक्सपेक्टेसन हाई भएको चाहिँ हो, तर हाम्रो के बुझाइ छ भने एउटा प्रस्तुतिले मात्रै तपाईँको सिङ्गो यो प्रतिस्पर्धाको निर्धारण गर्दैन। म आशा गर्छु र आह्वान पनि गर्छु सुनिलका अघिल्ला भिडियोहरू हेरेर र यो यसमा भएका राम्रा चिजलाई हेरेर एकपटक भोट दिएर उहाँलाई टप एटमा पुर्याइदिनु होला। धन्यवाद। तिमी टप फाइभभन्दा माथिसम्मै जान पर्ने कलाकार हो, पर्फर्मर हो, राम्रो प्रस्तुति गर्दै आएको। सबभन्दा पहिला तिमीले हाम्रो बानी बिगारिसक्यौ। हामीलाई खुवाउने बेला पहिला मिठाई खुवाए खुवाए खुवाए, अहिले आएर त तातो छ र त्यो ठुस परेर लड्डु खानिदिएपछि मजा आएन कि। तर वी डोन्ट वान्ट टु मिस यु रियली। तिमी यो कबड्डी च्याम्पियनमा चाहिने नै मान्छे हो, त्यसको लागि मैले दिनु सक्ने मेरो म्याक्सिमम् नम्बर त दिएको छु। म सबैलाई भन्छु, उहाँलाई चाहिँ नमुकाउँ है, प्लिज भोट चाहिँ दिनुहोस्, भोट दिनुहोस् प्लिज। बेस्ट अफ लक तिम्रो भोटको लागि। थ्याङ्क यू सो मच। चारैजना जजबाट प्रतिक्रिया सँगसँगै ऊर्जा प्रदान गरिसक्नु भएको छ। अब हामी लाग्छौँ हाम्रो गेस्ट केके अधिकारीजीको प्रतिक्रिया लिनतर्फ। कस्तो लाग्यो सुनिलको यो पर्फर्मेन्स? मलाई चाहिँ एकदमै मजा लाग्यो, फर्स्ट टु लास्ट। मलाई कहीँ पनि दिक्क लागेन, मजाले फ्लोमा हुनुहुन्थ्यो, आत्मविश्वासी हुनुहुँदो रहेछ तपाईँ, विथ कन्फिडेन्स मजाले फ्लोमा पर्फर्म गर्नुभयो। आई विश यु अल द बेस्ट। थ्याङ्क यू सो मच। सुनिलको पर्फर्मेन्स सकिसके पछाडि अब भोट माग्नुपर्ने हुन्छ। सुनिल नमस्ते, म सुनिल खड्का, काठमाडौँ दक्षिणकालीबाट। मलाई अघिल्लो राउन्डहरूमा अझै राम्रो प्रस्तुति हेर्न चाहनुहुन्छ भने मलाई मजाले भोट गर्न सक्नुहुन्छ। अब कन्टेन्टमा छोरी मागे पनि यहाँ भोट माग्दैछु, छोरी दिनु पर्दैन, मजाले भोट दिनुहोस्। भोट दिनलाई चाहिँ खल्ती एप डाउनलोड गरेर कन्टेस्टेन्ट नम्बर 329 मजाले भोट गर्न सक्नुहुन्छ। धन्यवाद। थ्याङ्क यू। तपाईँ रेस्ट गर्न सक्नुहुन्छ। अब समय भएको छ पर्फर्मेन्स अफ द राउन्ड छुट्याउने। जजहरू काने खुसी गर्न थालिसक्नुभयो, मतलब कसलाई बनाऊ कसलाई बनाऊ। उहाँहरूले काने खुसी गरुन्जेल म यस्तै राम्री नायिका हाम्रो साथमा हुनुहुन्छ, निर्मात्री पनि बन्दै हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरिहालौँ कि तपाईँ नायिका बन्दाखेरि र निर्मात्री बन्दाखेरि चाहिँ कुनमा बढी प्रेसर अथवा कुनमा बढी मजा लिइरहनु भएको छ? कलाकार मात्र हुँदाखेरि त एकदमै थोरै जिम्मेवारी हुन्छ, आफ्नो पात्रलाई न्याय दिने, त्यसलाई जीवन्त बनाउने मात्र। तपाईँको लागि सबै चिज तयार पारेर राखिदिएको हुन्छ, गयो टक्क यस म्याम नो म्याम हुन्छ। तर अब प्रड्युसर भइसकेपछि चाहिँ धेरै जिम्मेवारी हुन्छ। तपाईँले कुनै पनि प्रोजेक्टको आइडिया सुरु भएदेखि त्यसलाई पर्दामा उतार्नुन्जेलसम्म र त्यस पश्चात पनि काम सकिँदैन, काम चलि नै रहन्छ।
र सबै टिम वर्क टिम मोटिभेसन गर्नुपर्ने अरू पनि थुप्रै थुप्रै जिम्मेवारी हुन्छन् अझ नेपालमा त निर्माताले नै सबै अभिभार लिनु परिरहेको जस्तो मलाई महसुस हुन्छ है त्यो हिसाबले एकदम फरक छ तर मजा छ त्यसैमा वैशाखको 14 गतेबाट हलमा रिलिज हुँदैछ यहाँको चलचित्र हामी आशावादी छौँ कि ट्रेलर र गीतले राम्रो अडियन्सको साथ पाइसकेको छ र त्यस्तै साथ हलमा पनि पाओस् चलचित्रले र यही चलचित्रको लागि हामी जजहरूबाट शुभेच्छा अथवा प्रतिक्रिया लिउँ सन्तोष सर धेरै धेरै शुभकामना तिम्रो बोक्सीको घरमा चाहिँ आँखा कसैको नलागोस् सबैले मन पराइदियोस् नायक प्रधान त हेर नायिका प्रधान पनि हेरौँ भनेर पक्कै पनि आउनुहुन्छ धेरैजना हाम्रो चाहिँ नारी सहभागिता त्यो बढेर आउँछ र यहाँको फिल्म चाहिँ सक्सेस हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु सबै दिदीबहिनीहरू गएर हेरिदिनुहोस् है नमस्ते थ्याङ्क यू मनोज सर मलाई विश्वास के छ भने तपाईँको सिनेमाले मनोरञ्जन त दिन्छ नि सँगसँगै नेपाली समाज र नेपाली मनमा रहेको एउटा बोक्सी भन्ने विकृति र विसङ्गति छ त्यसको घर भत्काउनेछ शुभकामना रिचा म्याम केकीलाई एकदमै धेरै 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 शुभकामना दिन चाहन्छु र म चाहिँ मेरो सबै टोल परिवार सबैलाई पठाउँदैछु र यहाँहरूले पनि प्लिज पठाउनु होला र जानु होला बोक्सीको घर हेर्नलाई थ्याङ्क यू सबैजनाले शुभेच्छा दिइरहँदाखेरि प्रदीप सर अलिकति टेन्सन भयो जस्तो लाग्यो माझ त रेकर्ड तोड्छ भन्ने तना रेकर्ड तोडिसक्यो अब दिदी बहिनीको लागि के के साँच्चीकै वान म्यान आर्मी जस्तो लागेको छ अहिले एकदमै म यो सिनेमा चल्छ भन्ने कुरामा के भने यो यस्तो मेहनती नायिकाको यसरी लागिरहेको एउटा अनि अर्को चाहिँ यो प्रुफ भइसकेको कन्टेन्ट हो कि यो नाटकमा एकदमै हिट भइसकेर सायद तपाईँले पनि नाटक हेरेपछि सिनेमा बनाउने डिसिजन गर्नुभयो त्यो भएर यो स्योर सर्ट चल्ने सिनेमा हो मलाई विश्वास गर्नुहुन्छ भने है शुभकामना थ्याङ्क यू प्रदीप सर तपाईँको यो छोटो दुई शब्दको लागि हामी कृतज्ञ छौँ अब भने चाहिँ हामी पर्फर्मर अफ द राउन्ड कसले पाउँदैछ त भन्ने जानकारी लिँदैछौँ तर त्योभन्दा अगाडि हिजो र आजको एपिसोडमा पर्फर्म गर्नुहुने हाम्रा कन्टेस्टेन्टहरूलाई म स्टेजमा बोलाउन चाहन्छु जोरदार तालीले हामी स्वागत गरौँ टप 9 हाम्रा कन्टेस्टेन्टहरूलाई उहाँहरू हुनुहुन्छ हाम्रो कमेडी च्याम्पियन सिजन 3 टप 9 साथमा उहाँ चाहिँ हुनुहुन्छ आज पर्फर्मर अफ द राउन्ड बन्नको लागि दावेदारी दिएर आउनुभएका व्यक्ति जोरदार ताली सबैजनाको लागि टप 16 बाहिरिएका कन्टेस्टेन्टहरू मध्येबाट आफ्नो साथीसँग यात्रा गर्नको लागि पर्फर्मरहरूले एक अवसर पाउनुहुनेछ वाइल्ड कार्ड त अर्को छँदै नै छ र बेस्ट पर्फर्मेन्स दिएर पर्फर्मर अफ द राउन्ड बन्नुभयो भने अर्को राउन्डमा पुग्नुहुनेछ र उहाँ अगाडि बढे सँगसँगै दुईजना कन्टेस्टेन्ट भने यहीँबाट घर फर्किनुहुनेछ यो यहाँहरूलाई ट्विस्ट भयो अलिकति ट्विस्ट मैले बोकेर आएको थिएँ अबको क्रममा हामी पर्फर्मर अफ द राउन्ड को बन्दै हुनुहुन्छ भन्ने कुरा जजबाट जानकारी लियो होइन हाम्रो एकछिन विशालजी हाम्रो अझै पनि यहाँ मत विभाजित छ कि सो हजुरको के छ म त कर्मा सिंहलाई नै भन्छु म त उसलाई नै राख्नुपर्छ किन उसले एकदम राम्रो मेहनत गरेको छ राम्रो बनाएर लिएर आएको छ उसलाई राख्नुपर्छ र एक ब्रेक उसलाई दिनुपर्छ कि चान्समा ठिक छ राम्रो गरे हो दाइ होइन तर वाइल्ड कार्डबाट पनि त छ नि त चान्स त अनि फेरि दाइ अर्को कुरा कन्सिस्टेन्ट गरिरहेको मान्छे जस्तै हाम्रो चोइस चाहिँ ऋषभ काफ्ले हो सिधा कुरा होइन जस्तै अस्तिको पालि पनि हामीले सुनिल खड्काको हाइएस्ट मार्क्स हुँदाहुँदा पनि सुयेशालाई दिनुको पनि त कारण छ नि त होइन किनभने उसले कन्सिस्टेन्टली दिइरहेछ नि त पर्फर्मेन्स कर्म त एकचोटि गइसकेर एउटा चान्स लिन आएको हो फेरि वाइल्ड कार्डमा पनि चान्स पाइरहेछ उसले सो उसलाई ल्याउने वा कन्सिस्टेन्टली गरिरहेको मान्छेलाई ल्याउने भन्ने कुरा हो कि अब त्यो आफ्नो आफ्नो विचार हो होइन अब मलाई यसमा केही भन्नु छैन अब जसलाई जसलाई दिनु मेरो लागि को भन्यो भने चाहिँ मैले उसलाई दिउँ है भन्ने मेरो विचार हो अब त्यो कुरा गर्ने भने त जस्तो निश्चलको पनि एउटा लेभलकै थियो होइन सुयेशाको पनि नराम्रो थिएन होइन त्यसले गर्दाखेरि अब यो अहिले हामीले सुरुमा कि त बाहिर सल्लाह गरेर यहाँ एउटा अनाउन्स गर्दा मजा हुन्छ अब यहाँ पब्लिकली तपाईँले एउटा भनिदिने उहाँले एउटा भनिदिने भनेपछि होइन यस्तो हो नि त दाइ अहिलेसम्म हामीले चारैजना जजेसले ओके भनेपछि मात्र पिओडी अनाउन्स गरेको हो नि त तर आज नामै तोकिसकेपछि अब हामी पनि को गाली खान तयार हुन्छ र यहाँ होइन गालीको कुरा छैन मलाई लाग्छ यस्तो गाली चाहिँ भन्नुहुन्छ नि म त यो पिओडी भन्ने चिजमा यी चारैजनाको नाम लिन चाहन्छु अब त्यो सम्भव छैन तर
दाई र मैले भन्दैछौँ कर्मा सिंह उहाँहरूले भन्दै हुनुहुन्छ ऋषभ होइन अब यसको चाहिँ छिनो फानो कि त डाइरेक्टर साहबले यो भनिदिनु पर्यो कि त यसपटक यो पिओआर भन्ने नगरौँ भन्नु पर्यो या त मध्य मार्ग निकाल्ने एउटा हाम्रो रिचाले भने चाहिँ दुईजनालाई दिदिउँ यो चाहिँ कस्तो छ भने हजुरहरू त्यहाँ जजमेन्ट गर्न बस्नु भएको छ अब बाँकी जजमेन्ट त बाहिर अडियन्सले पनि गर्नुहुन्छ अब म चाहिँ यो जिम्मेवारी चारजना जजलाई नै छोड्न चाहन्छु म चाहिँ दुईजनालाई बरु ल्याउन चाहेँ म पनि मैले दाईहरूको आशीर्वाद बहिनीको आशीर्वाद सबै टिमको सबैको चाहिँ आशीर्वाद लिएर साँच्चीकै ल कमेडी च्याम्पियनको मञ्चमा आज पर्फर्मर अफ द राउन्ड हुनुभएको छ ऋषभ काफले र कर्म सिंह लामा दुईजनालाई नै हामीले पिओटी घोषणा गरेका छौँ एकचोटि जोरदार ताली हाम्रा नौजना कन्टेस्टेन्टहरूको लागि किनकि उहाँहरूले यस्तो पर्फर्मेन्स दिनुभयो कि जजहरूकै दिमाग हल्लाइदिनु भयो पर्फर्मर अफ द राउन्ड भनेर अर्को राउन्डमा जाँदै हुनुहुन्छ एकचोटि जोरदार ताली उहाँहरू दुईजनाको लागि र अर्को थ्रिल कुरा चाहिँ के हो भने यस पछाडिको राउन्डमा दुईजना यहीँबाट फर्किनुहुनेछ त्यसैले तपाईँहरूले आफूलाई मन परेको कन्टेस्टेन्टलाई कुनै पनि कन्जुसाई नगरी भोट मजाले गर्नुहोला भन्दै अब भने म स्टेज बोलाउन चाहन्छु हाम्रो आदरणीय चारैजना जजलाई पर्फर्मर अफ द राउन्ड बन्नुभएका दुई प्रतिस्पर्धीको लागि आकर्षक गिफ्ट ट्राम्पर दिनको लागि सँगसँगै चलचित्र बोक्सीको घरकी नायिका निर्मात्री उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु उहाँको लागि पनि स्पेसल हामी उपहार दिनेछौँ जोरदार थाले यो गिफ्ट ट्राम्पर प्रदान गर्दैछौँ पर्फर्मर अफ द राउन्डलाई तर त्योभन्दा अगाडि आजको हाम्रो गेस्ट केके अधिकारीजीलाई आदरणीय सन्तोषको हातबाट यो सुकेशको आकर्षक गिफ्ट ट्राम्पर हामी प्रदान गर्न चाहन्छौँ एकचोटि जोरदार ताली अनि शुभकामना बोक्सीको घरको लागि र अब हामी पर्फर्मर अफ द राउन्ड भनेर अर्को राउन्डमा प्रवेश गर्नुभएका एक व्यक्ति जसको नाम हो ऋषभ काफले उहाँलाई हामी यो सुकेशको तर्फबाट आकर्षक यसमा हाँस्नुपर्ने कुरा केही पनि छैन ल किन हाँस्यो यसरी उहाँलाई यो आवश्यकता थियो पनि अबको क्रममा हामी अर्को गिफ्ट ट्राम्पर हामी प्रदान गर्दैछौँ हाम्रो आदरणीय जज रिचा म्यामको हातबाट यो हो गोल्ड स्टार सुजको गिफ्ट भाउचर कर्माजीलाई धेरै धेरै बधाई अर्को राउन्डमा प्रवेश गर्नुभएकोमा र सबैजना प्रतिस्पर्धीलाई धेरै धेरै शुभकामना भन्दै आजको यो एपिसोड हामी अन्त्यतर्फ आइसकेका छौँ पोक्सीको घरलाई धेरै धेरै शुभकामना र अर्को राउन्डमा पुग्नको लागि यहाँहरू प्रतिस्पर्धीलाई पनि धेरै धेरै शुभकामना बडो गजबको कन्टेन्ट लिएर आउनुहोला भन्दै यहाँहरूलाई म थ्याङ्क यू भेरी मच भन्न चाहन्छु जोरदार ताली हाम्रा जज र कन्टेस्टेन्टहरूलाई नेपाल बाहिरबाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस् भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस् त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस् अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईँलाई मनपरेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस् तपाईँले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस् त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस् तपाईँको कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ खल्ती पैसाको नयाँ ठेगाना Brought to you by Tapaiko Asli Energy Red Bull Asli Neroza Powered by Dish Home Fibernet Dish Home Fibernet Parpardo ra Bishwasilo cha ma jastai IME Life Insurance Ensuring Future Footwear Partner Go Go Skin Care Partner Your sunscreen matra haina lagau joy papaya sun joy
powered by nature. Co-sponsored by Yeti Carpet Pachadi. Pratek meter ma raheko Yeti ko logo herna na bhullo hala. Skyworth washing machine? Yes, Skyworth washing machine ma sa 7 motion DD motor. Skyworth. Hair care partner. 32 जड़ीबुटी युक्त कपाल झरन दिने नया कपाल उभार्ने श्रीकेश जड़ीबुटी आयुर्वेदिक हेयर ऑयल एजुकेशन पार्टनर एक्सपर्ट एजुकेशन एंड वीजा सर्विसेज रिलाय एन एक्सपर्ट मेकअप पार्टनर डिवान यूनिसेक सलोन वर्ल्ड टूर मैनेज्ड बाय डेस्टिनेशन एजुकेशन एंड वीजा सर्विसेज वार्डरोब पार्टनर त्रिशूल कम्युनिटी पार्टनर नेपाली पात्रो हाम्रो समय हाम्रो गौरव Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV SD. It's a presentation of 3 production.